छलफलमा भाग लिने मान्य सदस्यहरूको लागि 10 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र आफ्नो बनाइराख्नु हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य श्री दीपक कोइरालालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री बिन्दु कुमार थापा। मान्य सभामुख महोदय, हामी प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफलमा छौँ। स्वाभाविक हिसाबले हामीले पढ्दै आएको जान्दै आएको आज पनि सरकारले प्राथमिकताको सूचीमा राखेको हामी सबैले सँग सम्बन्धित हामी आफै कृषक नभए पनि कृषकका छोराछोरी हौँ भनेर गर्व गरिरहने कुरो यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। नेपाल कृषि प्रधान देश हो भनेर हामीले पढ्दै आयौँ। जति बेला हामीलाई खाना मात्रै पुग्ने उत्पादन हुन्थ्यो, हाम्रो जनसङ्ख्या कम थियो, हामी धेरै खेतीपाती गर्थ्यौँ, निर्वाहमुखी नै भए पनि हामीलाई कमसेकम खाना पुग्ने खालको थियो। त्यो बेला कृषि प्रधान भएकोमा गर्व गर्नु स्वाभाविकै कुरा हो। तर आज हामीलाई पुग्ने कुरा, हामीले समृद्धि हासिल गर्ने एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिएको कृषि क्षेत्र हामीलाई खाना पुग्ने मात्रै होइन, हामीले वर्षेनी झन्डै 1-2 अरब रुपियाँको खाद्यान्नहरू किनेर हामीले कृषि प्रधान देशको नागरिकको रूपमा मक्क परेर गर्व गरिरहेको अवस्था छ। यो निकै नै एउटा काली लाग्दो अवस्था हो हाम्रो लागि। मैले त धेरै पटक यो बारेमा भनेको छु, या हामी सबैले भनिरहेका छौँ कि हामीले समृद्धि हासिल गर्ने महत्त्वपूर्ण अङ्ग भनेको उत्पादनको क्षेत्र हो, कृषिको क्षेत्र हो, जहाँबाट हामी आत्मनिर्भर हुन सक्दछौँ। आत्मनिर्भर भएर मात्रै आर्थिक समृद्धितिर हामी जान सक्दछौँ। आत्मनिर्भर जहिलेसम्म हामी हुँदैनौँ त्यो दिनसम्म जहिलेसम्म हामी किनेर खाइरहन्छौँ त्यो दिनसम्म हाम्रो बजार घाटा घट्दैन। बजार घाटा हामीले जहिलेसम्म हाम्रो व्यापार घाटा घट्दैन, जहिलेसम्म हामी व्यापार घाटामा रुमलिरहन्छौँ या व्यापार घाटा बेहोरिरहन्छौँ भने हामीले आयात गर्ने अरू वस्तुको या बजारको मूल्य पनि कहिले पनि घट्दैन, हाम्रो जनजीवन पनि सहज हुँदैन यसको अर्थ। त्यसकारण यो एकदमै महत्त्वपूर्ण समयमा यो विधेयक आएको छ। प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न बनेको जे विधेयक छ यो विधेयकको समर्थन गर्दछु। र मैले मोटामोटी डाटा हेरेँ, झन्डै हामी गएको आर्थिक वर्षमा 2 अरब, अघिल्लो आर्थिक वर्षमा पनि झन्डै 2 अरबको हाराहारीमा 1 खरब 77 अरब 53 करोड रुपियाँको आयात गरेका रहेछौँ। सामान्य कुराहरू हामीले जे कुरा गर्न सक्छौँ, कागती, खुर्सानी, धनियाँको पात समेत हामी किनेर खाँदा रहेछौँ, विदेशबाट किनेर खान्छौँ। यसको लिस्ट लामै छ। हामीले केमा कति किन्यौँ भनेर भन्ने हरेक वर्ष सार्वजनिक गरिरहेका विभिन्न माध्यमबाट सार्वजनिक भइरहेकै अवस्था छ। यसलाई मैले यहाँ धेरै नदोहोऱ्याउँदै अलिकति हामीले गर्न सकिने कुराहरू पनि झन्डै 77 करोड 72 लाख रुपियाँको चाहिँ हामी हरियो तरकारी मात्रै किन्दा रहेछौँ। 83 करोड रुपियाँको लसुन किन्दा रहेछौँ। 1 अरब 70 करोड रुपियाँको डेरी जन्य पदार्थ किन्दा रहेछौँ। झन्डै 2 वर्ष अगाडि हाम्रो प्रदेश सरकारले डेरी जन्य वस्तुमा आत्मनिर्भर हुनको लागि काउ फर्मको पनि कुरा गरेको थियो, त्यसको प्रक्रिया पनि अगाडि बढिरहेको होला। धान चामल जो हामी 60 को दशकमा बङ्गलादेश, दक्षिण कोरियालाई हामी चामल बेच्थ्यौँ, हामी त्यो धान चामल नै झन्डै यहाँ धान र चामल भनेर फरक शीर्षकमा दिएको चामल मात्रै 72 अरबको किन्दा रहेछौँ। 6 अरब 84 करोड रुपियाँको धान किन्दा रहेछौँ। यसरी हेर्दा हामी कृषि प्रधान देशको नागरिकको रूपमा जे गर्व गरिरहेका छौँ त्यो अवस्था छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हरियो वन नेपालको धन र कृषि प्रधान देश भनेर जे दुईटा स्लोगन हामीले भनिरहेका छौँ त्यो खालि कुनै धर्मग्रन्थको श्लोक जस्तो मात्रै भयो। हाम्रो जीवन व्यवहारमा कहिले पनि त्यो लागू हुन सकिरहेको छैन। आज हामीले वनको क्षेत्र हेऱ्यो भने खैर यसको यो विषयसँग सम्बन्धित छैन, तैपनि एउटा मैले
उदाहरण मात्रै भनेको झन्डै 5 वर्षको लागि बजेट नेपालको बजेट पुग्ने हाम्रो काठ जन्ने पदार्थहरू वनमा कुहिएर गइरहेको छ भन्ने तथ्याङ्क आइरहेको हुन्छ, तर त्यसलाई हामीले सही ढङ्गले उपयोग गर्न सकिरहेका छैनौँ। कृषि प्रधान देश मैले सामान्य हेरेँ इजरायल र नेपाल इजरायलभन्दा झन्डै 7 गुणा ठुलो रहेछ। इजरायलको 60% भूमि मरुभूमि रहेछ, त्यहाँको 1.7% जनता मात्रै कृषि पेसा गर्दा रहेछन्। नेपाल त्योभन्दा 7 गुणा ठुलो छ, झन्डै 31,95,737 हेक्टर जमिन कृषियोग्य जमिन रहेछ नेपालको। हामी झन्डै 65% नागरिकहरू कृषि पेसा गर्दा रहेछौँ हामीले। तर हाम्रो उत्पादनको लाई हेऱ्यो भने हामीले झन्डै 2 खरब रुपियाँको सामान विदेशबाट निर्यात गर्दै रहेछौँ। मलाई अघि हेर्दै गर्दा अरू हामी धनियाँको पात समेत इन्डियाबाट किनेर खाँदा रहेछौँ। अघिल्लो वर्ष जस्तै यो वर्ष पनि दसैँमा मासु सस्तो प्याज महँगो हुनेवाला जस्तै देखा परिसक्यो, किनकि इन्डियाले प्याज निर्यातमा रोक लगाए। प्याजको मूल्य त स्वाभाविक रूपले बढ्छ, चाइनाबाट आउने हो भने यस्ता वस्तुहरू खुर्सानी जस्तो कुरा पनि हामी करोडौँ रुपियाँको किनेर खाँदा रहेछौँ। यस्तो जुन हाम्रो अवस्था छ त्यो अवस्थालाई हेर्दा आज जुन प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धी विधेयक आएको छ यो निकै खुसीको कुरा हो। यसले सम्भवतः यो कुरालाई व्यवस्थित गर्न सक्दछ। हामीले यसको उत्पादन वृद्धि गर्ने मात्रै होइन, यो विधेयकको आशय उत्पादन गरिएका वस्तुहरूलाई कसरी बजारीकरण गर्ने भन्ने उद्देश्यमा यो केन्द्रित छ। बजारीकरण आज महत्त्वपूर्ण कुरा हो, किनकि उत्पादन बिस्तारै बढ्दै आएको छ। हामीले हेरौँ हाम्रा युवाहरू तिनै युवाहरू हुन् जो यहाँ हामी कृषि पेसा गर्दैनौँ, दक्षिण कोरियामा गएर कृषि गर्छौँ र त्यहाँको कृषिलाई हामी माथि पुर्याइरहेका छौँ। इजरायल गएर कृषि गर्छौँ, तर बिस्तारै त्यहाँबाट फर्किएका हाम्रा युवाहरू व्यवसायीकरणतिर र सरकारले पनि सबै तहका सरकारहरूले कृषिलाई जसरी प्राथमिकताको सूचीमा राखिरहेको छ त्यस कारणले आकर्षण एकदम बढिरहेछ। तर उत्पादित भएको वस्तुको बजार मूल्य छैन। त्यसको लागि हामीले न्यूनतम समर्थन मूल्यकोदेखि लिएर बजारीकरणको व्यवस्था गर्नुपर्ने, बजारको ग्यारेन्टी हुनुपर्ने, बिमा क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने, कृषि व्यवसायलाई सुविधा र सहुलियत यो जहाँ पनि फेरि हामी कहिलेकाहीँ यो सरकारले गरेर या हामी आम कृषकहरूले मात्रै गरेर हुन्छ जस्तो ठान्छौँ, त्यो होइन रहेछ। संसारभरिकै ट्रेन्डलाई मैले हेरेँ, काहीँ न काहीँ राज्यले कुनै न कुनै सहुलियत नदिकन राज्यले त्यसमा इन्भल्भमेन्ट नभइकन कृषि उत्पादन अगाडि बढेको छैन। त्यसकारण कृषि व्यवसायलाई यसलाई व्यवस्थित गर्ने र व्यवसायीकरण गर्ने भनेको बजारको व्यवस्था गर्ने पनि कुरा महत्त्वपूर्ण कुरा रहेछ। किन आज उत्पादन भएका वस्तुले बजार पाइरहेको छैन भने कृषि क्षेत्रको न्यून उत्पादकत्व, हाम्रो उत्पादकत्व एकदम न्यून रहेछ। हामी जति धेरै गरिरहेछौँ आधुनिकीकरण भन्यो भने आज पनि हामी धेरै परम्परागत रूपमा नै गरिरहेका छौँ। त्यस कारणले हाम्रो ज्यादै न्यून उत्पादकत्व रहेछ र ज्यादै कम प्रतिफल हुन्छ। त्योबाट प्रतिफल कम आउँछ भन्दा अलिअलि कृषि व्यवसायमा लागेका युवा कृषकहरू या कृषकहरू पनि बिस्तारै फेरि पलायन हुने दिशातिर गइरहेको जे अवस्था छ त्यो अवस्थालाई सम्बोधन गर्ने गरी हाम्रो प्रदेशको अवस्थामा हेर्दा पनि कृषियोग्य जमिन झन्डै 4 लाख हेक्टरभन्दा धेरै जमिन रहेछ। झन्डै यसमा हामी कृषि त गरिरहेका रहेछौँ, 76% भूभागमा कृषि गर्दा रहेछौँ, 24% मात्रै बाँझो रहेछ। त्यो राम्रो कुरा, तर जम्मा 24% बाँझो जमिन बाँझो जम्मा 24% मात्रै छ। तर हाम्रो उत्पादन छैन भनेर भन्दा उत्पादकत्व हामीले जुन रूपमा गर्नुपर्ने हो त्यो रूपमा हाम्रो उत्पादकत्व छैन। न्यून उत्पादकत्व भएपछि स्वाभाविक हिसाबले के हुन्छ भने कृषि उत्पादनमा जो कृषि उत्पादनमा लागिरहेको छ उसले घाटा बेहोरिरहेको छ। घाटा बेहोरिरहेर त ऊ त्यो कृषि त गरिरहँदैन, त ऊ नयाँ पेसामा जान्छ या विदेश पलायन हुने अवस्था हुन्छ। त्यसकारण यो पुरातन तरिकालाई फेरेर हाम्रो बजारको उचित व्यवस्थापन गर्ने उद्देश्यसँग केन्द्रित रहेर त्यसलाई कसरी व्यवस्थित गर्ने, अघि मैले भने न्यूनतम समर्थन मूल्य भनेको आज हामीले जुन दिन रोप्छौँ भने उत्पादन भएको दिन त्यो वस्तुले कति त्यसको चाहिँ नि मूल्य पाउँछ भन्ने कुरा आज नै किसानलाई त्यो कुरा थाहा हुनु पर्यो। अनि उसले भोलि बाली भित्र्याउँदैछ भने आज मात्रै उसको प्राकृतिक प्रकोपको कारणले सबै ध्वस्त हुन्छ भने फेरि अर्को सिजनमा ऊ कृषिमा जाँदैन, उसले या पेसा परिवर्तन गर्छ या ऊ खाडीको मुलुकमा पलायन हुन्छ। त्यसकारण त्यसको बिमाको ग्यारेन्टी हुनुपर्नेदेखि बजारको ग्यारेन्टी, मूल्यको र बजारको मूल्य हामीले लगानी गरेर जुन रूपमा लगानी गर्छ कृषकले
त्यो मूल्य पाएन भने पनि ऊ अर्कोचोटि फेरि फर्केर कृषि पेसामा जाँदैन, ऊ अरू पेसामा लाग्ला या विदेश पलायन होला। त्यसकारण यो सबै कुरालाई व्यवस्थित गर्ने उद्देश्यका साथ प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धी जुन विधेयक आएको छ यो एकदमै महत्त्वपूर्ण बेलामा आएको छ, यो सही समयमा आएको छ। यद्यपि अझै अगाडि आएको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्नु स्वाभाविक कुरा हो, तर धेरै कुराहरू मिलाउँदै गर्दा यसलाई व्यवस्थित गर्ने र समृद्धिको मूल मुख्य आधार, किनकि मैले धेरै पटक भन्ने गरेको छु, हामी अरू कुरामा प्रतिस्पर्धा गर्ने, अरू कुरामा आजकै दिनमा हामीले विश्वका अरू ठुल्ठुला राष्ट्रहरूसँग अरू कुराहरूमा प्रतिस्पर्धा गर्ने कुरा भन्दा कृषि क्षेत्र जे जमिन जे हामीसँग छ त्यसमा नै हामीले प्रतिस्पर्धा गर्ने हो, त्यो उत्पादनमा नै हामीले वृद्धि गर्ने हो र हामीले जे कुरा हामीले आज आयात गरिरहेका छौँ आयातलाई प्रतिस्थापन गर्ने हो, रोजगारी सिर्जना गर्ने हो र कृषि प्रधान देश र ठुलो क्षेत्र कृषि भएको कृषि योग्य जमिन भएको कारणले हाम्रो कुल ग्राहस्थ उत्पादनमा यसको भूमिकालाई बढाउँदै लाने हो। मैले हेरेँ यहाँ 27% कृषि क्षेत्रको र पशुपन्छी क्षेत्रको 12% गर्दा 39% कुल ग्राहस्थ उत्पादनमा यसको चाहिँ भूमिका रहेछ। यो कुल हाम्रो टोटल बजेटको मुख्य हिस्सा कृषि क्षेत्रलाई बनाउने दिशातिर जाने हो। त्यो दिशातिर जानको लागि यो विधेयक एउटा महत्त्वपूर्ण साबित हुनेछ भन्ने कुरा राख्दछु र यो विधेयकको पक्षमा आफ्नो मतहरू राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। माननीय सदस्य श्री बिन्दु कुमार थापालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री धनमाया पोखरेल लामा। सभामुख महोदय, प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक उप आज हामी सैद्धान्तिक रूपमा छलफल गर्दैछौँ। विधेयक कृषिलाई आधुनिकीकरण विविधीकरणका साथ व्यवसायीकरण गर्दै उत्पादकत्व अभिवृद्धि गरी स्वस्थ ताजा कृषि उपजको उपलब्धताको सुनिश्चितताको यो विधेयकले चाहिँ व्यवस्था गर्न खोजेको छ। यसले विधेयकले न्यूनतम मूल्य निर्धारण, कृषि बीमा र अनुदान, सहुलियत, कर छुट, नियमन, कसुर तथा सजायको प्रावधानको समेत यो विधेयकले उल्लेख गरेको छ। विधेयकमा जग्गा चक्लाबन्दी, करारमा जग्गा लिएर कृषि पेसालाई व्यवसाय गर्ने कुराहरू पनि उल्लेख गरेको छ। यसले गर्दाखेरि यो विधेयक प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक केही महत्त्वपूर्ण विधेयकहरूमध्ये यो पनि एउटा पर्दछ भन्ने मलाई लाग्छ। यो कोभिड-19 को कारणले गर्दाखेरि यो कृषिमा रोजगारी बढाउने कुरा, आत्मनिर्भर अर्थतन्त्र बनाउने कुराहरूमा पनि यो कोभिड-19 ले अझ यसको चाहिँ आवश्यकताको चाहिँ पुष्टि गरिरहेको छ। विदेशमा धेरै हाम्रा युवा युवतीहरू विदेशमा काम गरेर बसिराख्नु भएको छ, उहाँहरू चाहिँ अब फर्किने स्थिति छ र उनीहरूले पनि केही पुँजी र सिप पनि लिएर फर्किनुहुन्छ र उहाँहरूलाई पनि यो कार्यमा लगाएर एकातिर रोजगारीको अवसरहरू बढाउने र अर्को चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास को लागि पनि यो विधेयक महत्त्वपूर्ण छ र यसले चाहिँ औचित्य पुष्टि गर्छ भन्ने मलाई लाग्छ। यद्यपि यो कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकले केही समेट्न पर्ने कुराहरूलाई चाहिँ अलि समेट्न नसकेको हो कि यसलाई अब यो विधायन समितिमा गएर व्यापक रूपमा छलफल हुनेछ, त्यसपछि दफावार छलफलको लागि पनि यो सम्मानित सभामा आउने नै छ। यसमा केही कमी कमजोरीहरू र सुझावको रूपमा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, यो कृषि क्षेत्रमा विशेष गरेर यो बिचौलियाको बिगी अलि बढी नै देखिन्छ
अब स्थानीय उत्पादनहरू कुहिएर जाने र बाहिरबाट चाहिँ यो विषादी सहितको कृषि उपजहरू ल्याएर चाहिँ यहाँ सप्लाई गर्ने अथवा यो बजारीकरणको अभाव र यो बिचौलियाको कारणले गर्दाखेरि पनि यो कृषकले वास्तविक कृषकले चाहिँ मूल्य नपाउने तर बिचौलियाहरूले चाहिँ बढी मूल्यमा उपभोक्ता समक्ष पस्किने यो प्रवृत्तिलाई पनि रोक्नको लागि यो विधेयकले चाहिँ अलिकति थप चाहिँ विधेयक चाहिँ यो तर्फ पनि आकर्षित हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यस्तै यो हामीले चाहिँ कृषि व्यवसायको प्रवर्धनका कुराहरू कृषिमा रोजगारीका कुराहरू र युवाहरूलाई विशेष गरेर कृषिमा आकर्षित गर्ने कुराहरू गरिरहँदाखेरि अहिले पनि यो कृषि प्राविधिकहरूको चाहिँ चरम अभाव हामीले धेरै पटक पनि यो सम्मानित सभामा कुराहरू राखिरहेका छौँ। अहिले पनि कृषि प्राविधिकहरूको चाहिँ असाध्यै अभाव देखिरहेको छ। मुख्यमन्त्री कृषि नमुना गाउँ भनेर जुन हामीले भनेका छौँ त्यो ठाउँमा पनि प्राविधिकहरूको अभावको कारणले त्यहाँ चाहिँ हामीले सोचे जस्तो प्रदेश सरकारले चाहिँ सोचे जस्तो त्यो नमुना गाउँलाई चाहिँ हामीले नमुनाकै रूपमा एउटा मोडल उसको चाहिँ कृषिको चाहिँ गाउँको रूपमा मोडल भिलेजको रूपमा चाहिँ हामीले विकास गर्न सकेका छैनौँ। त्यसकारण यो कृषि प्राविधिकहरूको उचित प्रबन्ध मिलाउनेतर्फ पनि सरकारको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यो कृषिमा हामी चाहिँ अलिकति निर्वाहमुखी मात्रै छौँ। यसलाई व्यवसायीकरण मार्फत आत्मनिर्भर गर्दै निर्यात समेत गर्न सक्ने खालको चाहिँ व्यवस्था हामीले यो विधेयकले त्यो ल्याउन खोजेको छ। त्यसलाई चाहिँ अझ हामीले चाहिँ सपोर्ट गर्ने हिसाबबाट यसलाई चाहिँ निर्वाहमुखीबाट यसलाई व्यवसायीकरणतर्फ लग्ने तर्फ पनि हामीले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को एउटा कुरा नेपालमा अहिले पनि परम्परागत कृषि पेसामै छौँ र कृषि पेसा गर्ने भनेको गरिब विपन्न एउटा समुदायलाई मात्रै गर्ने हो। कृषकलाई चाहिँ अब अलिकति हाम्रो समाजमा अझै पनि कृषकलाई हेर्ने अलि तल्लो रूपमा हेर्ने अलि हेयको दृष्टिले चाहिँ हेर्ने प्रवृत्ति जुन अहिले पनि विद्यमान छ यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। त्यसकारण अब यो कृषिमा अब यो चाहिँ गरिब विपन्न अलिकति अलि मैला खालका फोहोर मैला कपडा लगाउने मान्छे मात्रै कृषिमा चाहिँ समर्पित भएर लाग्नुपर्छ भन्ने एउटा ट्रेन्डलाई चाहिँ अब हामीले परिवर्तन गर्न जरुरी छ। सुकिला मुकिला टाई सुट लगाएका व्यक्तिहरूले पनि व्यावसायिक रूपमा कृषि गर्न सक्छन् भन्ने कुरा चाहिँ अब हामीले चाहिँ देखाउनु पर्ने छ। सभामुख महोदय, अब अर्को एउटा तितो सत्य के पनि छ भने अहिले पनि वास्तविक कृषकले चाहिँ यो सहुलियत अनुदान नपाउने टाठाबाठाहरूले चाहिँ यो नक्कली पेपर तयार गरेर यो सहयोग र अनुदान पाउने प्रवृत्ति अहिले पनि हाबी नै छ। कृषि ज्ञान केन्द्र स्याङ्जाको मिति 77/6/11 को प्रस्ताव आह्वान को सूचना हेरियो त्यो सूचना अनुसार पनि अब त्यो आह्वान पत्र अथवा सूचनालाई चाहिँ कृषकले त्यसलाई चाहिँ अवलम्बन गरेर त्यसलाई फिलअप गरेर ती सबै कुराहरू जोडेर चाहिँ अगाडि बढाउन सक्ने जस्तो मैले देखेको छैन। त्यसकारण जो टाठाबाट छन् त्यस्ताहरूले मात्रै यो सेवा सुविधाहरू पाउने हामीले चाहिँ महसुस गरेका छौँ। 28 वटा दफामा विभाजित यो प्रस्तुत यो विधेयक विषादी रहित कृषि उत्पादनमा जोड तथा अर्ग्यानिक कृषि उपजको उत्पादकलाई विशेष प्रोत्साहन र अनुदान सहयोगको नीति भन्ने चाहिँ मैले यो 28 वटै बुँदामा दफामा चाहिँ देखिनँ। अब हामीले चाहेको त विषादी रहित कृषि उपज हो हामीले चाहेको, किनभने यो अहिले विषादी सहितको हामीले चाहिँ खानपानहरू को चाहिँ हामीले चाहिँ जुन अहिले बजारमा विषादी सहितको चाहिँ कृषि उपजले गर्दाखेरि हामीलाई किडनी सम्बन्धीको समस्या, अब यो चाहिँ हर्ट मुटु रोग सम्बन्धीको समस्या र क्यान्सर सम्बन्धीका धेरै समस्याहरू देखिरहेका छन्। त्यसकारण चाहिँ यो विषादी रहित
चाहिँ एउटा खेतीपाती गर्ने खालको चाहिँ वातावरण यो विधेयकमा चाहिँ त्यो अलिकति त्यो खालको उत्पादक कृषकलाई चाहिँ प्रोत्साहन गर्ने सहुलियत दिने जस्तो चाहिँ मैले विधेयकमा चाहिँ देखिनँ। अब त्यसलाई चाहिँ सम्भव भएसम्म सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो विधेयकमा नअटेको कुरा यसले चाहिँ एउटा सुरक्षित रूपमा एउटा आधुनिक बधशालाको निर्माणको परिकल्पना अथवा बधशालाको मापदण्ड आधुनिक बधशालाको मापदण्ड के हुन् र त्यो बधशालाहरूको निर्माण गर्नेतर्फ यसले यो विधेयकले अलि सपोर्ट गर्न खोजेको चाहिँ मैले कुनै बुनाहरूमा पनि देखिनँ। र स्थानीय उत्पादनलाई विशेष गरेर स्थानीय उत्पादनलाई केही प्रतिशत महँगो भए पनि आयातित वस्तुभन्दा स्थानीय उत्पादनलाई केही सेक्रिफाइस सरकारको तर्फबाट गरेर भए पनि यो उत्पादन स्थानीय रूपमै उत्पादन भएका वस्तुहरूलाई केही प्रतिशत महँगो भए पनि त्यसलाई चाहिँ बजारमा ल्याउने र त्यसलाई बिक्रीको प्राथमिकताको सूचीमा राख्ने खालको चाहिँ एउटा मापदण्ड तयार गर्नको लागि पनि विधेयकमा यो कुरा पनि समावेश भएर आओस् भन्ने कुराहरू राख्दै मेरो आजको यो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री धनमाया पोखरेल लामालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री प्रभा कोइराला। माननीय सभामुख महोदय, प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलको लागि अनुमति चाहन्छु। नेपालको कुल जनसङ्ख्याको 66.7% जनसङ्ख्या प्रत्यक्ष कृषि पेसामा आबद्ध छन् र पनि हामी खाद्यान्नमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। जबकि अमेरिकामा कुल जनसङ्ख्याको 2% मात्र जनसङ्ख्या कृषि पेसामा आबद्ध भएर पनि खाद्यान्नमा आत्मनिर्भर रहेको तथ्याङ्कले बताउँछ। हाम्रो कृषि पेसा र उत्पादन दैनिक रूपमा ओह्रालो लाग्नुको प्रमुख कारण कृषि पेसालाई परम्परागत शैलीमा अपनाउनु, राज्यको प्राथमिकतामा कृषि पेसा पर्न नसक्नु यो चाहिँ मुख्य समस्याको रूपमा रहिआएको पाइन्छ। माननीय सभामुख महोदय, प्रदेशको सामाजिक आर्थिक समृद्धिका लागि निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक र प्रविधिनैतिक बनाउन आजको विशेष आवश्यकता रहेको छ। गण्डकी प्रदेशमा 77.6% जनसङ्ख्या कृषि पेसामा आबद्ध रहेको छ भने जम्मा 32% जनसङ्ख्यालाई कृषिबाट चाहिँ गुजारा चल्ने देखिन्छ र करिब 80% अन्य पेसामा आश्रित रहन परेको हामीलाई तथ्याङ्कले जनाउँछ। यसले के जनाउँछ भने हामीले कृषि प्रधान देश हो र हाम्रो प्रदेश पनि कृषिमा चाहिँ आबद्ध रहेर चाहिँ हाम्रो जनजीविकाहरू चल्दै आइरहेको छ भन्नमा यो तथ्याङ्कले चाहिँ हामीलाई त्यति खुलेर भन्न सक्छ जस्तो मलाई लागिरहेको छैन। सन् 2030 सम्ममा भोकमरीको अन्त्य गर्ने राष्ट्रिय लक्ष्य रहेको छ, जुन लक्ष्य हासिल गर्न कृषि व्यवसायलाई प्रवर्धन गर्न र केही कार्यहरू गर्न आवश्यक देखिन्छ, जुन म सुझावको रूपमा सम्बन्धित मन्त्रालयलाई यहाँ राख्न चाहन्छु। माननीय सभामुख महोदय, भूमि बैंक निर्माण गर्न जुन हाम्रो प्रदेश सरकारले प्रदेशको नीति योजना प्रदेशको नीति कार्यक्रममा पनि समेटेको छ, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ र कृषियोग्य जमिनको चक्लाबन्दीलाई तीव्रता दिनुपर्नेमा पनि जोड हुनुपर्छ। विधेयकमा
भन्ने मेरो सुझाव रहेको छ। किनभने चक्लाबन्दी गर्ने भन्ने थोरै विषयवस्तु मात्र यहाँ समेटेको छ, यसलाई चाहिँ तीव्रता रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। सरकारी जग्गा लीज करारमा बिचौलाहरूको अन्त्य गर्नुपर्छ, यसलाई पनि विधेयकले थोरै मात्र छोएको छ। अहिलेसम्मको जुन हाम्रो विगतको क्रियाकलापहरू हेर्ने हो भने जुन सरकारी जग्गाहरू लिजमा दिने र त्योभित्र पनि बिचौलियाहरूको बिक्रीको कारणले गर्दा हाम्रो जुन कृषि जग्गाहरू लिजमा दिने क्रममा पनि थुप्रै खालको चाहिँ अनियमितताहरू भएको महसुस भएको कारणले गर्दा प्रदेश सरकारले यसमा पनि ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। बाँझो कृषि जग्गाको व्यवस्थापन गर्न पनि हामीले जुन भलै यो कृषिसँग सम्बन्धित भएको कारणले त्यो अब जमिन चाहिँ अलि फरक हो, तर पनि कृषिसँग सम्बन्धित हामीले उत्पादन त जमिनमा गर्ने भएको कारणले यो कृषि सँगसँगै हामीले जमिनको पनि व्यवस्थापन गर्न सक्यौँ भने अझ व्यवस्थित हुन्छ भन्ने मलाई लाग्दछ। र कृषि पूर्वाधार निर्माणको कुरा जोडिरहँदा सिँचाइ लगायत सबै कुराहरू यो विधेयकले बोल्यो र हामीलाई आधुनिक कृषि प्रणालीमा जानको निमित्त सडक सञ्जाल चाहिँ महत्त्वपूर्ण विषय हो र हामीले कृषि सँगसँगै कृषि पूर्वाधार निर्माणको कुराहरू गरिरहँदा सडक सञ्जाललाई पनि अझ व्यवस्थित गरेर लैजानुपर्छ भन्ने मेरो सुझाव रहेको छ। कृषि व्यवसायलाई विधेयकले सहुलियत ऋण दिने भनेको छ। यसमा चाहिँ मेरो मत के छ भने कृषि व्यवसायलाई सहुलियत ऋण भन्दा पनि 0 ब्याज दरमा कृषि ऋणको व्यवस्था गरिनुपर्छ। यो हाम्रो प्रारम्भिक चरणमा भएको कारणले हामी परम्परागत कृषि शैलीमा नै रहिरहेको अवस्था र हामीले कृषिबाटै समृद्धि हासिल गर्ने हो भने अहिले हाम्रो जनताको परिवेश र यहाँको समाजलाई हेर्ने हो भने कृषिलाई चाहिँ हामीले 0 ब्याज दरमा कृषि अनुदानको व्यवस्था गर्न सक्यौँ भने अझ बेटर हुन्छ होला भन्ने मलाई लाग्छ। र कृषि बिमालाई विधेयकले सामान्य रूपमा छोएको छ, यो तोके बमोजिम हुन्छ भनेर भनिएको छ र हामीले कानुन निर्माण गर्दा नै सबै कुराहरू चाहिँ कार्यविधि र तोके बमोजिम हुन्छ भनिरहँदा त्यो कानुन चाहिँ हामीले सोचेको र अपेक्षा गरेको हिसाबले हुन सोचे अनुसार हुन नसक्ने हुँदा हामीले कृषि बिमालाई चाहिँ अनिवार्य गराउनुपर्छ भनेर चाहिँ विधेयकमा राख्न सक्यौँ भने अझ राम्रो हुन्छ भन्ने मेरो सुझाव रहेको छ। कृषि पेसा चाहिँ अहिले एकदमै क्लाइमेट चेन्जको प्रभावको कारण जुन अतिवृष्टि अनावृष्टि बाढी पहिरोको कारणले चाहिँ एकदमै प्रभावित रहेको अवस्थामा यो कृषि बिमा चाहिँ अनिवार्य हुनुपर्छ भनेर राख्नुपर्छ। यसलाई अझ विधेयकमा चाहिँ खुलेर बोल्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ। कृषि बजारको स्थापना र व्यवस्थापनको लागि गाउँपालिका र नगरपालिकासम्म चाहिँ हामीले सञ्जाल विस्तार गरिनु पर्दछ, किनकि यो विधेयकले चाहिँ त्यो कुरा बोल्न सकिरहेको अवस्था छैन। कृषिजन्य उत्पादनको प्रशोधनका लागि उद्योगको स्थापना र सञ्चालनको व्यवस्था विधेयकमा गरिनु पर्दछ। विधेयकमा सरसर्ती हेर्ने हो भने कृषिमा कर लिनेदेखि लिएर कृषि उत्पादनको सङ्कलन र प्रशोधनको विषयवस्तुलाई पनि अझ प्रष्ट रूपले लैजान सक्यौँ भने अझ उपलब्धिमूलक हुन्छ भन्ने मलाई लागेको छ। जुन कोरोना भाइरस सङ्क्रमणको बिचमा नि हामीले हेऱ्यौँ हाम्रो कृषि उत्पादनहरूलाई चाहिँ व्यवस्थित गर्न नसक्दा साना साना गाउँमा टुक्रा टुक्रा रूपमा कृषि गर्ने जुन हाम्रो कृषकहरू हुनुहुन्छ, यो लकडाउनकै अवधिमा मैले थुप्रै के पाएँ भने हाम्रो बजार व्यवस्थापन हुन नसक्दा चाहिँ त्यो कृषकहरूले उत्पादन गरेको कृषिजन्य सामग्रीहरू छ त्यो चाहिँ खेर गएको अवस्था छ र यसलाई हामीले अब विधेयक ल्याइरहँदा हामी 3 तहको सरकार छ, केन्द्र सङ्घ र प्रदेश, यो बेला पनि हामीले थोरै रूपमा उत्पादन भएको कृषिजन्य वस्तुहरू छ, हामी भलै त्यसलाई उद्योगको रूपमा र बृहत हिसाबले औद्योगिकरणको हिसाबले र प्रविधिको हिसाबले हामीले कृषिलाई अझ व्यवस्थित गर्न नसकिरहेको अवस्थामा लाग्छ हामीले अब चाहिँ कृषि व्यवसायलाई चाहिँ हामीले अझ व्यवस्थित गर्न पर्छ र हामीले कृषक र उत्पादन गर्ने कृषक र बिचौलाहरू बिचको जुन थुप्रै खालको समस्याहरू छ त्यो समस्याहरूलाई पनि समाधान गर्ने हिसाबले चाहिँ आगामी दिनमा चाहिँ बढ्नुपर्छ र हामीले गण्डकी प्रदेशलाई
कृषिले चाहिँ समृद्धितर्फ लैजान सक्नुपर्छ भन्ने जुन आँट चाहिँ गण्डकी प्रदेश सरकारले गर्यो भने अवश्य पनि हामी समृद्धि हासिल गर्न सक्नेछ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। माननीय सदस्य श्री प्रभा कोइरालालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री दोबाटे विश्वकर्मा। सभामुख महोदय, गण्डकी प्रदेशमा कृषि व्यवसाय प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक गण्डकी प्रदेश सभामा भूमि व्यवस्था तथा कृषि मन्त्री भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय लेखबहादुर थापाज्यूले सम्मानित सभामा पेश गरिसक्नु भएको छ। यति बेला स्वदेश मात्र नभइकन विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू कोरोनाको त्रसादीमा हुनुहुन्छ भने नेपालमा पनि विभिन्न जिल्लामा कोरोनाका कारण धेरै व्यक्तिहरूको जीवन गइसकेको छ र कोरोना सँगसँगै बाढी र पहिरो सँगसँगै पनि धेरै व्यक्तिहरूले आफ्नो जीवन आहुति गरिसक्नु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूप्रति उपचारको लागि व्यवस्थापनका लागि सरकारसँग अनुरोध गर्न चाहन्छु र परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यति बेला गण्डकी प्रदेश कृषि व्यवसाय प्रवर्धन गर्न बनेको विधेयकका सम्बन्धमा छलफलका लागि उभिरहँदा मलाई गौरव लागिरहेको छ, किनभने नेपाल कृषि प्रधान देश हो भनेर हामीले छाती फुलाउँदै गरिरहेको अवस्थामा यति बेलासम्म कहिले पञ्चायती शासकहरूको शासनसँग हामी लडिरह्यौँ, कहिले अस्थिर सरकारसँग हामी आत्तिरह्यौँ र यति बेला 2/3 सरकार छ। यो 2/3 बहुमतको सरकार भएर पनि के गर्यो भन्नेहरूका अगाडि पनि हामीले काम गर्दै आइरहेको कुरा पनि र आज हामीले विभिन्न विषयका विधेयकहरूमा छलफल गर्दै जाँदा कृषि व्यवसाय भनेको जन्मेदेखिबाट मर्ने बेलासम्म अति आवश्यक पर्ने वस्तुहरू उत्पादन गर्ने व्यवसाय भएको हुनाले यो व्यवसाय सबैभन्दा महत्त्वपूर्ण व्यवसाय हुन जान्छ भन्ने मेरो ठम्याइ हो। र यसरी नै मलाई के भन्नु मन लागिरहेको छ भने विगतका विभिन्न प्रकारका कृषिलाई व्यवस्थित गर्नका लागि, जनजीवनलाई व्यवस्थित गर्नका लागि विविध बेलामा विविध आन्दोलनहरू पनि भइरहेका थिए। मलाई आज सम्झना मन लागिरहेको छ। विक्रम सम्वत 1861 सालदेखि 62-63 सालसम्म भएका वीरतावालको विद्रोह, सुब्बा कृष्णलाल अधिकारीको मकै खेती किसान आन्दोलन, योगमायाका बाढी, बेठ प्रथा उन्मूलन, किसान सङ्घ स्थापना, रौतहटको तमसुक फट्टा आन्दोलन, किसान नेता भीमदत्त पन्तको कि त जोत हलो कि त छोड थलो, होइन भने अब छैन भलो, ऐतिहासिक किसान आन्दोलन, पुनर्वास र सुकुम्बासी आन्दोलन, नवलपरासी र रूपन्देही आन्दोलन, झापा आन्दोलन, भकारी फोर आन्दोलन, छिन्ताङ र पिस्कर आन्दोलन, माओवादी जनयुद्ध वा सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन, दलित आन्दोलन लगायतका विभिन्न आन्दोलनहरू कृषि क्रान्तिसँग सम्बन्धित तथा अन्तर सम्बन्धित थिए। कृषि क्रान्तिले मुलुकको राजनैतिक सामाजिक क्रान्तिहरूको उद्देश्यलाई सम्बोधन गरेको पाइन्छ। कृषि तथा पशुजन्य पदार्थको उत्पादन उल्लेख्य वृद्धिले कृषि क्रान्ति भएको आम आभास भएपछि मात्र समृद्ध नेपाल र सुखी नेपालीको नारा सार्थक गराउन सकिन्छ भन्ने मेरो ठम्याइ हो। जग्गा चक्लाबन्दीका विषयहरू, जग्गाको वर्गीकरण गर्ने विषय, सिंचाई, तन्तु प्रजनन प्रयोगशाला, प्रशोधन केन्द्र, भण्डारण गृह, कृषि बजार, चिस्यान केन्द्र, ब्याजमा सहुलियतका कुरा समेटेको छ यो विधेयकले। त्यस कारणले पनि अब कृषिमा केही फड्को मार्न सकिन्छ र कृषि हाम्रो एकदमै राम्रो
विषय बन्न सक्छ र हामीले आधारशील कृषि बनाउन सक्छौँ भन्ने मलाई लागिरहेको छ। सभामुख महोदय, नेपालको भू उपयोगको अवस्था हेर्दा खेती गरिएको जमिन जम्मा 21%, खेती नगरिएको जमिन 7%, वन जङ्गल रहेको जमिन 29%, झाडी रहेको जमिन 10.6%, चरन खर्क रहेको जमिन 12%, पानीले ओगटेको भूभाग 2.6% र अन्य जमिन 17.8% रहेको छ। हावापानीका दृष्टिकोणले नेपाल एउटा विश्वकै अनुकरणीय देश भनेर चिनिन्छ, किनभने विश्वमा 18 थरीका जलवायुहरू पाइन्छन् भने नेपालमा 16 थरी जलवायुहरू पाइन्छन्। मलाई लाग्छ ती 16वटै थरी जलवायु गण्डकी प्रदेशमा पाइन्छ भन्ने मेरो अनुभूति छ र केही विज्ञहरूले पनि यो विषयलाई प्रस्ट्याउन खोजिरहनु भएको छ। यस कारणले गर्दाखेरि पनि गण्डकी प्रदेशको खेतीजन्य जमिन, विभिन्न गण्डकी प्रदेशभित्र रहेका जल, जमिन, जङ्गल, जडीबुटी, जनावर, जराजुरीहरूलाई व्यवस्थित गरेर जान सकियो भने यो विधेयक कोसेढुङ्गा साबित हुने मैले महसुस गरेको छु। नेपालमा उच्च हिमाली ठण्डा हावादेखि तराईको उष्ण प्रदेशीय हावापानी पाइन्छ। यहाँ सबैभन्दा बढी पानी पर्ने ठाउँ पोखरा हो। यसलाई नेपालको चेरापुञ्जी पनि भनेर भन्ने गरिन्छ, किनकि 3345 मिलिमिटर पानी पर्छ र सबैभन्दा कम वर्षा मुस्ताङमा 300 मिमी पानी पर्छ। वार्षिक औसत वर्षा 1600 मिमी हुन्छ। हजारौं साना ठुला नदी नालाहरू छन्। यी नदी नालाहरूबाट वर्षेनी 17 देखि 225 अर्ब क्युबिक मिटर पानी बग्दछ। नेपाली भूमिमा 12 महिना सिंचाइ गर्न सकिन्छ। 35 अर्ब क्युबिक मिटर पानी चाहिन्छ। यो विधेयकले यी सबै समस्या हल गर्ने महसुस गरेकी छु। सभामुख महोदय, कृषि कर्म गर्ने किसानसँग जमिन छैन, कृषि नजान्ने जमिनदारहरूसँग जमिन छ। त्यस कारणले गर्दाखेरि पनि कृषि व्यवसायले राम्रोसँग महत्त्व पाउन सकिरहेको छैन। यतातिर पनि ध्यान पुर्याउन पर्छ भन्ने मैले महसुस गरेको छु र शिक्षित र विशेषज्ञता हासिल गरेका युवा युवतीहरूको रोजाइ कृषि क्षेत्र बन्न नसक्नुको कारण पनि यही हो भनेर मैले ठम्याइ गरेको छु। सिंचाइ व्यवस्थित गर्न नसक्नु, कृषि बीमा गर्न नसक्नु, अनुदान उचित ठाउँमा पुर्याउन नसकेका कारण कृषि क्षेत्र रोजाइको पाटोभित्र परेको छैन। यति बेला कोभिड-19 का कारण भर पर्ने र विश्वासिलो क्षेत्र कृषि भन्ने सबै जनमानसमा परिरहेको छ। विदेशिएका शक्ति समेतले यसलाई महत्त्व दिएको बेला यो विधेयक आउनु भनेको गण्डकीवासीहरूको चर्किएको घाउमा मलमपट्टी बन्न सकेको छ भन्ने मेरो अनुभूति हो। यसको कार्यान्वयनको पाटो विश्वासिलो र भरपर्दो बनाएर जान यो विधेयक कोसेढुङ्गा साबित हुनेछ भन्ने महसुस गरेको छु। सभामुख महोदय, कृषि मन्त्री नै यो समितिको अध्यक्ष रहेर कार्यान्वयनमा जाने विषयले महत्त्व राख्छ भन्ने ठान्दछु। मलाई लाग्छ अघिल्लो हरेक आन्दोलनको सम्बोधन यो विधेयकले पक्कै पनि गर्न सक्छ भन्ने पनि विश्वास लागेको छ। सभामुख महोदय, परिच्छेद 2 मा उल्लेखित विभिन्न भनी तोकिएको छ कि 1 खाद्यान्न उत्पादन क्षेत्र, बागवानी उत्पादन क्षेत्र, पशु उत्पादन क्षेत्र, निर्यातमूलक कृषि उपज उत्पादन क्षेत्र, अन्य कृषि उपज भनेर भनिएको छ। कृषि उपजका लागि सहुलियत ब्याज दरका कुराहरू आएका छन्। यी कारणले पनि अब जनमुखी नीति भनी महसुस गर्ने वातावरणको सृजना भएको मैले महसुस गरिरहेको छु। उत्पादनमा आधारित अनुदानलाई प्रोत्साहन गर्ने भनेको मासुजन्य वस्तु व्यवस्थापन, पशुजन्य औषधि, पसल विषादी व्यवस्थापनका गुणस्तरीयता नभएका विषयहरूलाई अनुगमनका विषयहरू पनि आइरहेका छन्। त्यसकारणले अनुगमनको विषय आइरहँदाखेरि कृषि बिचौलियाहरूको यो विधेयक मार्फत अन्त्य गर्न सकिन्छ भन्ने पनि मैले विश्वास गरेको छु। सभामुख महोदय, यो विधेयक महत्त्वपूर्ण हुँदाहुँदै पनि मलाई केही सुझाव राख्न मन लाग्यो। हिमाल, पहाड, तराई मिलेर बनेको गण्डकी प्रदेशवासी र पहिरो
पहिरो बाढीसँग खेल्ने बानी परेको छ तापनि अबका दिनहरू अबका क्षणहरू कति पनि खेर नफाली जग्गाको वर्गीकरण गर्नु अति आवश्यक छ। खेतीयोग्य जमिन, बस्तीयोग्य जमिन, भू उपयोग नीति कार्यान्वयन गर्ने, जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन, प्राविधिक तथा वातावरणीय अध्ययनका आधारमा पूर्वाधार निर्माण गर्ने, नदीजन्य पदार्थको उत्खनन तथा व्यवस्थापन गर्ने, एकीकृत बस्ती निर्माणमा महत्त्व दिने, भिरालो जमिन व्यवस्थित गर्न पर्छ भन्ने मलाई लागिरहेको छ। यिनी विषयहरू राख्दै मलाई के लाग्छ भने सरकारले धेरै काम गरिसकेको छ। सरकारले यति धेरै काम गरेको छ कि त्यो कामको भिडियो नै बनाएर कहिले कहिले देखाउन पनि पर्छ कि सरकारको तर्फबाट भन्ने मैले महसुस गरेको छु। त्यसकारणले म लगायत सबैले के अरे प्रादेशिक ढङ्गको चस्मा बनाएर लगाउन सकियो भने सबै क्षेत्र उज्याला देखिन सकिन्छ भन्ने मलाई लागेको छ। र यति भन्दै मेरो पार्टी र मेरो तर्फबाट यो विधेयकको पूर्ण समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। माननीय सदस्य श्री देवाटी विश्वकर्मालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री जुनादेवी नेपाली। माननीय सभामुखज्यू, आज हामी प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न विधेयकको सन्दर्भमा हामी छलफलमा जुटिरहेका छौँ। यहाँ पूर्व माननीयज्यूले धेरै तथ्यका सहित आफ्ना विचारहरू राखिसक्नु भएको छ र म यो विधेयकमा छलफलमा उभिरहँदाखेरि मलाई एउटा सम्झना आएको छ। यो भन्दा 10-15 वर्ष अगाडि जस्तो लाग्छ मलाई, मालपोत कार्यालयले तिरो बढाएको थियो र तनहुमा ठुलो आन्दोलन भएको थियो। त्यो के आन्दोलन भएको थियो भने तिरो घटाइदिनु पर्यो भनेर आन्दोलन भएको थियो। अनि त्यहाँ तिरो घटाउने भनेर आन्दोलनमा त सबै सुकुम्बासी मात्र रहेछन्। त्यहाँ आन्दोलनमा चाहिँ तिरो घटाइदियो भन्नेमा एउटा जग्गा नभएको मान्छेले तिरो घटाइदियो भनेर भनेको छ। त्यो चाहिँ किन भन्दा पुँजीपतिले चाहिँ तिरो घटाउन आन्दोलन गर्नु पर्यो भन्ने नि, अनि सुकुम्बासी जग्गै लालपुर्दै नभएकोले कता तिरो घटाउनलाई आन्दोलन गर्ने, यस्तो खालको परिस्थिति सिर्जना भएको थियो। त्यस्तै खालको हामीले यो अहिलेको विधेयक लिने यो पुँजीपति धनी ठुलो बडालाई सहज हुने वातावरण सिर्जना हुन्छ कि मुख्य एकदम विपन्न र गरिब जसले पाउनु पर्ने त्यसले पाउँछ। यसमा हामीले अब आगामी दिनमा यसलाई हामीले सोच्न पर्ने र यसको हेर्न बाँकी नै छ। त्यसकारणले जसरी आज विधेयक आएको छ, हामी अघि नै थुप्रै मान्यजीहरू राखिसक्नु भएको छ। हामी कृषिबाट आत्मनिर्भर, कृषिबाट हामीले नेपाललाई कृषि प्रधान देश, हरियो वन नेपालको धन, कृषि प्रधान देश भनेर हामीले पटक पटक हामीले आवाजहरू उठाएका छौँ। अघि नै पनि कुरा उठ्यो, किसान सङ्घदेखि लिएर किसान आन्दोलनदेखि लिएर हरेक कुराहरू उठेको छ। आज 50औं वर्ष भयो होला कृषिका हामीले कुराहरूको रटन रटेको, तर कृषिमा प्रगति कति भयो भन्ने कुराले महत्त्वपूर्ण राख्छ। त्यसकारणले गर्दाखेरिमा हाम्रो भनाइ र गराइमा अहिलेसम्म फरक छ। त्यसकारणले जबसम्म यो विधेयक बनिसकेपछि निश्चय पनि यसले यो विधेयकमा जे उल्लेख भएको छ त्यो अनुसारबाट कार्यान्वयनमा जान्छ कि भन्ने आशा लागेको छ। त्यसकारण त्यो अनुसारबाट जाओस् भन्ने मलाई लाग्दछ। यो कृषिमा कृषि व्यवसायलाई दिने सुविधा सहुलियत दिन सक्ने, कृषिमा ऋणमा ब्याज दिन सक्ने भनिएको छ र अघि नै पनि कुरा उठेको छ।
विशेष गरेर यो अवस्थामा अहिलेको अवस्थामा भोलि यति परिवर्तन गर्नु पर्यो भने पनि विधेयकहरू अब हामीले संशोधन गर्न पनि सकिएला, तर अहिलेको अवस्थामा यसलाई हामीले 0 पॉइन्ट ब्याजमा उपलब्ध गराउने वातावरण सिर्जना गर्यो भने सहज होला जस्तो लाग्छ। किनभने हाम्रा युवाहरू खेतको आलीमा हलो र जुवा फालेर धेरै लामो समयसम्म कृषि पेसाबाट गुजारा नचल्नेपछि विदेशमा गए। अहिले फेरि विदेशबाट हाम्रा हजारौं युवाहरू यहाँ फर्किएर आउँदैछन्। त्यस कारणले गर्दाखेरि यहाँ पनि यो अहिलेको अवस्थाबाट सहज वातावरण गर्नलाई पनि 0 पॉइन्टमा चाहिँ अब चाहिँ ब्याज दरमा चाहिँ उपलब्ध गरायो भने यसले चाहिँ नि बडो महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ। र अर्को कुरा जबसम्म बिमाको कुरा उठेको छ, हरेक क्षेत्रका बिमाहरूमा बिमा कम्पनीहरूले बिमा गराउन उत्साहित बनाउने, दिने बेलामा अनेक झन्झटिलोहरू कहिले के पुगेन कहिले यो चिज पुगेन भनेर त्यो जबसम्म बिमाबाट पाउने सुविधा हो त्यो चाहिँ जाँदै हैरान भएर चाहिँ त्यो लिनै नजाने अवस्थाहरू सिर्जना भएको छ। यसलाई आगामी दिनमा सहज वातावरण सिर्जना गर्नको लागि पनि यसले चाहिँ ठोस चाहिँ अगाडि बढाओस् भन्ने मलाई लाग्दछ। अर्को यो जबसम्म यो स्थानीय जबसम्म यहाँ अर्को कुरा जुन समितिको कुराहरू आएको छ, मन्त्रीज्यू कृषि मन्त्रीज्यूकै अध्यक्षतामा यो समिति हुने भएको कारणले यसको आफ्नै महत्त्व छ र त्यसमा स्थानीय तहमा पनि कृषि व्यवसाय प्रबन्धन समिति गठन गर्ने भनेको छ। यसमा मेरो थोरै सुझावहरू मात्रै छ। यसमा जबसम्म हामीले प्रदेशको पनि हामीले चाहिँ एउटा त्यसको वर्गीकरण गरेका छौँ भने त्यसको चाहिँ हामीले सीमा तोकेका छौँ भने स्थानीय तहमा त्यसलाई हुन त स्थानीय तहले आफैले बनाउँछ भनिएको छ, तर यसलाई पनि अब संयोजक कसलाई राख्ने र सदस्यहरू राख्ने यसमा मलाई के थप गर्नको लागि मेरो सुझाव छ भने यसमा स्थानीय तहको कृषि क्षेत्र हेर्ने त्यो शाखाको पनि त्यसमा समितिमा राख्नुपर्ने र कृषि ज्ञान केन्द्र र भेटनरीको पनि त्यसलाई चाहिने त्यसलाई सहभागिता उनीहरूको पनि चाहिँ त्यहाँ चाहिँ नि सहभागिता भयो भने त्यसले किनभने 2-3 कुरामा उनीहरूले कृषिबाट हेर्ने, ज्ञान केन्द्रले हेर्ने र भेटनरीले पनि हेर्ने र स्थानीय तहबाट नि हेर्ने, त्यो भयो भने कमसेकम अलिकति पारदर्शी ढङ्गबाट अगाडि बढ्न सक्छ जस्तो लाग्छ। त्यो भयो भने अब यो जुन अहिलेसम्म भएका जुन गतिविधि छन् त्यसबाट केही फरक हुने भन्ने लाग्दछ। अर्को जुन अनुदानको कुराहरू छ, अघि नै पनि थोरै कुराहरू उठे। अब अनुदान अहिले पाउने गरेका टाढाबाठा र कागजको कृषि गर्ने, कागजको गाई पाल्ने, कागजको भैँसी पाल्ने र कागजको चाहिँ कृषि, मैले अस्ति ताका सुनेको थिएँ कति 60वटा बोट काउलीले 13 लाख रुपियाँ कति अनुदान दियो भने सुनेको थियो भन्दै 1 वर्ष अगाडि। त्यस्तै खालको अनुदान हो कि यथार्थ सत्यपरक अनुदान हो? त्यसको निम्ति पनि अब हामीले एकदम राम्रोसँग अध्ययन गरेर यथार्थ कृषकको हातमा अनुदान पुग्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा हामीले अब यो खण्ड गमा मोल बिउदेखि लिएर पानी सिँचाइको कुराहरू पनि थुप्रै कुराहरू उठेको छ। निश्चय पनि हाम्रो नेपालको भौगोलिक अवस्था पानी तल छ, जमिनहरू माथि छ। त्यसकारणले हामीले विद्युतलाई बढीभन्दा बढी उत्पादन गरेर कमसेकम त्यहाँबाट बिजुलीबाट पानी लिफ्टिङ गरेर तानेर हामीले गाउँसम्म यहाँ माटो परीक्षण कुराहरू पनि आएको छ। त्यसकारण त्यसको परीक्षण गरेर कुन ठाउँमा के खेती हुन्छ त्यसको अध्ययन र अनुसन्धान गरेर माटो परीक्षण गरेर तलबाट चाहिँ हामी चाहिँ नदीहरू थुप्रै नदीहरूबाट हामी पानी लिफ्टिङ गरेर तान्नु पर्ने अवस्था छ। त्यसकारणले जुन यो सिँचाइको कुराहरू आएको छ, हाम्रा साना सिँचाइ योजनाहरू पनि होलान्, तर लिफ्टिङबाट पानी तानेर त्यसलाई व्यापक रूपबाट कृषिमा अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्दछ। र अब यहाँ निर्देशन समिति पनि भनिएको छ र निर्देशन समितिको आवश्यक छ जस्तो मलाई लाग्दैन। किनभने प्रदेशमा स्वयं कृषि मन्त्रीजीको अध्यक्षतामा हुने, स्थानीय तहमा स्थानीय जनप्रतिनिधिको स्तरबाट समिति हुने भइसकेपछि फेरि यो निर्देशक समिति हुन आवश्यकता किन पर्यो? यो चाहिँ मलाई लाग्छ के भने फेरि पनि घुमाइ फिराइ हरेक चाहिँ विधेयकहरू बन्छन्। यो चाहिँ जसरी नि कार्यकर्तालाई कसरी हुन्छ त्यसको संरक्षण गर्नको निम्ति मात्रै
यो निर्देशक समिति बनाउन खोजिएको जस्तो लाग्छ। त्यसले गर्दाखेरिमा यसलाई चाहिँ हामीले बडो ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को जुन हाट बजारको कुरा छ, यो हाट बजार ज्यादै महत्त्व छ, किनभने कृषकले उत्पादन गरेको हामीले 12 काल 12 महिना यसलाई सञ्चालन गर्न सक्यौँ भने किसानहरूले उत्पादन गरेको तत्कालै बिक्री गर्न सक्ने र चाहिँ उपभोक्ताले सस्तोमा चाहिँ त्यहाँ वस्तु पाउने वातावरण सिर्जना हुन्छ। त्यसको निम्ति पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। अर्को जुन यो क्षतिपूर्तिको कुराहरू छ, क्षतिपूर्तिको यहाँ कोही पनि उल्लेख भएन कि जस्तो लाग्छ। हुन त मैले त्यसमा फेला पार्न सकिनँ कि किनभने क्षतिपूर्तिको कुराहरू आयो। अस्ति भर्खर हाम्रो यहाँ चाहिँ थुप्रै असिलो पानीले चाहिँ क्षति बनायो। हामीले प्रदेशमा लो यहाँ पेस गर्नुहोस् भनेर लाउनुभयो, त्यो पाउने अवस्थै छैन, त्यो किन पेस गर्न लागेको त्यो बुझेको छैन। त्यस कारणले क्षतिपूर्ति व्यवस्था पनि होस् भन्ने म र यसलाई त्यहाँ थप्न पर्छ कि मैले छुटेँ कि त्यो मैले फेला पार्न सकिनँ कि त्यसलाई पनि मैले आग्रह अनुरोध गर्न चाहेँ। अर्को सरकारी जग्गाको लिजको कुरा छ। सरकारी जग्गा लिजको कुरामा जबसम्म चाहिँ के छ भने यसको असाध्यै खतरनाक भनेको भने गतिला ठुला बढिया माफियाले सरकारी सार्वजनिक जग्गाहरू लिजमा दिने, 10औं वर्ष 15औं वर्ष खेती गरिसकेपछि त्यसलाई नयाँ रूपमा र हामीले चर्चा गरेको हामीले चाहिँ अहिलेसम्म खेती गरेको छ भनेको चर्चिएको जग्गा भनेर त्यसलाई दर्ता गर्ने प्रक्रिया अगाडि लाने फेरि यही माफियाहरूले यो जग्गा चाहिँ कब्जा गर्ने वातावरण सिर्जना हुन्छ। त्यसलाई पनि अझै चनाखो भएर अगाडि बढ्न सकियो भने निश्चय पनि यो चाहिँ जुन विधेयक आएको छ यो विधेयकले जे सम्बोधन गरेको छ त्यो सम्बोधनतिर उन्मुख हुनेछ भन्ने विश्वास आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री जुनादेवी नेपालीलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री दीपक थापा मगर। माननीय सभामुखज्यू, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय लेखबहादुर थापा मगरले कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक सदन समक्ष ल्याउनु भएको छ र आज म सैद्धान्तिक छलफलमा सहभागी हुने चाहिँ जुन अवसर दिनुभएकोमा सभामुखज्यूप्रति म आभार प्रकट गर्दछु। नेपाल कृषि प्रधान मुलुक हो। यहाँ प्रशस्त जग्गा जमिन जनशक्ति हुँदाहुँदै पनि हामी कृषि उपजहरू विभिन्न देशबाट आयात गरिरहेका छौँ। गण्डकी प्रदेशको जनसङ्ख्याको ठुलो हिस्सा कृषिमा आश्रित छन्। यहाँ 86% घर परिवारको आम्दानीको स्रोत कृषि रहेको छ। कुल खेतीयोग्य जमिनको 24% जमिन अझै बाँझो रहेको छ। हाम्रो कृषि प्रणाली निर्वाहमुखी र यसमा संलग्न श्रमिकहरूको उत्पादकत्व निकै कम रहँदा यस क्षेत्रबाट श्रम शक्तिको पलायन बढ्दो छ र खाद्यान्नको उत्पादकत्व पनि न्यून रहेको छ। त्यसैले प्रदेश समृद्धिका लागि निर्वाहमुखी प्रक्रियालाई यान्त्रिकीकरण, व्यवसायीकरण, आधुनिकीकरण, विविधीकरण मार्फत उत्पादकत्व वृद्धि गर्ने र विधि र प्रक्रियामा यस क्षेत्रको विकासलाई तीव्रता दिन, यस क्षेत्रको नियमन कृषि उपजको सहज, स्वास्थ्य र स्वच्छ उपलब्ध गरी दिगो अर्थतन्त्र निर्माणका लागि यो विधेयक कृषि व्यवसाय प्रवर्धन गर्न प्रभावकारी भूमिका रहनेछ। यस अर्थमा यो महत्त्वपूर्ण विधेयकको रूपमा रहेको छ र यसले कृषि उपजको मूल्य निर्धारण, व्यवसायलाई प्रोत्साहन गर्ने, अनुदानको व्यवस्था, कृषि बजार व्यवस्थापन, ससाना जग्गालाई एकीकृत गर्ने, चाक्लाबन्दी गर्ने, व्यवसाय दर्ता गर्ने, पूर्वाधारको विकास, सुविधा र सहुलियत दिन सम्बन्धी व्यवस्था बोलेको छ। यस अर्थमा महत्त्वपूर्ण छ। म र मेरो पार्टीको तर्फबाट पूर्ण समर्थन गर्दछु र यो विधेयकको सफलताको शुभकामना व्यक्त गर्दछु।
र सरकारलाई धन्यवाद दिन चाहन्छु। कृषिलाई अनुदान उपलब्ध गराउने र उत्पादनमा आधारित अनुदान प्रोत्साहन गर्ने सन्दर्भमा अनुदान विभिन्न देशको अभ्यास हेर्दा सर्ट टर्म र लङ टर्म अनुदान दिएको पाइन्छ। सर्ट टर्ममा औजार, मिल, मल, बिउ दिने गरेको पाइन्छ भने लङ टर्ममा जुन दीर्घकालीनमा अनुदानमा भौतिक पूर्वाधार, तालिम दिने, क्षमता अभिवृद्धि गराउने, किसानको लागि बिमाको कार्यक्रम सञ्चालन गरेको विकसित मुलुकहरूमा दीर्घकालीन अनुदानमा जोड दिएको पाइन्छ भने नेपालमा यी दुवै मिश्रित गरेको पाइन्छ र म केही सुझावहरू राख्न गइरहेको छु। अनुदानमा पहुँचवाला उद्यमी व्यवसायी पुँजीपतिवालाहरूले मात्र प्राप्त गर्छन् कि आम सर्वसाधारण जनताको पहुँचमा पुग्छ कि पुग्दैन, अनुसन्धानको विषय बनाउन आवश्यक देखिन्छ। किनकि कृषि पूर्वाधार सम्बन्धी कार्यक्रम, कृषि क्षेत्रलाई प्रवर्धन गर्ने कुराहरू यो विधेयकले सङ्घ संस्था, सहकारी तथा अन्य निकायलाई सहयोग भनी बोलेको छ। तर आधारभूत जनता, उत्पीडित, उपेक्षित, दलित, गरिब, विपन्न समुदायको पहुँच कसरी पुग्छ? अझै पनि यी समुदायको आफ्नो नाममा जग्गा जमिन आफ्नो स्वामित्वमा छैन, जसको धेरै परिश्रम गर्छन्, उनीहरूसँग जग्गा जमिन छैन। उनीहरूको जीविकोपार्जनको लागि जीवन स्तर उकास्ने कुरा विधेयकमा आएन। कसरी गर्ने सो कुरा सोच्न आवश्यक छ। नेपालको संविधानको धारा 40 राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ भनेको छ। यस्ता कुराहरू धेरै छन्, यो विधेयकले बोलेको छैन। गरिबी निवारणका लागि योजना, गरिब केन्द्रित कार्यक्रम बोल्दैन। पछाडि पारिएको समुदायको बारेमा विधेयकले त्यति लाभ पाउने कुराको सुनिश्चित गरेको पाइन्न। कृषकले उत्पादन गरेका उपजहरूलाई बजार व्यवस्थापन, न्यूनतम समर्थन मूल्य तोकेर मात्रै हुँदैन, सरकारले खरिद गरी वितरण गर्ने जिम्मा लिने कुरा विधेयकले बोल्दैन। अहिले बजार बिचौलिया अथवा दलालको हातमा छ। किसानले सही मूल्य पाएका छैनन्। उपभोक्ता महँगोमा कृषि उपज किन्न बाध्य छन्। कृषकले मूल्य प्राप्त गर्ने कुरा इन्स्योर गर्न आवश्यक देखिन्छ। भण्डारण सन्दर्भमा कृषि उपजहरू बजारमा अभाव देखिन्छ। सिजनमा पर्याप्त मात्रामा हुने, अन्यथा नपाइने, जस्तै लिची, सुन्तला आदि उपभोक्तामा प्रयोगमा गर्ने नभए कुहिएर जाने, नष्ट भएर खेर भई जाने गएको पाउँछौँ हामी। त्यस्तै गरी अभावमा प्याज अभाव अहिले देखिरहेको छ, मूल्य बढिरहेको छ। यस्ता कुराहरू भण्डारणमा गोदामघर बनाउने नभए भाडामा लिने कुरा, कोल्ड स्टोर बनाउने, कोल्ड स्टोरहरू बनाइरहेको छ सरकारले, तर सीमित देखिन्छ र अभाव भएपछि सोच्नुभन्दा पूर्व तयारीका कुराहरू आउन आवश्यक छ। पञ्चायत कालदेखि मलमा समस्या किसानले भोगिरहेका छन्। मलमा भण्डारण आवश्यक देखिन्छ। वर्षाले साथ दियो तर मल किसानले पाएनन्। धान उत्पादन घट्ने कुरा विज्ञहरू भनिरहेको हामी पाइरहेका छौँ। यस्ता यावत समस्या छन्, यस्ता कुराको सम्बोधन हुन आवश्यक देखिन्छ। कृषि उपज सङ्कलन केन्द्र उपयुक्त समयमा वितरण गर्ने जिम्मा सरकारको हुन आवश्यक देखिन्छ। यो विधेयकले त्यति बोलेको छैन। प्रदेश कृषि व्यवसाय प्रवर्धन समितिमा कृषि व्यवसायको क्षेत्रमा कार्यरत गरिरहेका व्यवसायिक कृषि व्यवसायी महिला वा दलित वा जनजाति मध्येबाट मन्त्रालयले मनोनित गरेका कम्तीमा 1 महिला सहित 3 जना सदस्य। यो संविधानको मर्म र भावना, समावेशी प्रतिनिधित्व भन्ने कुरा त्यति कुरा खुलेको छैन। हामी आन्तरिक मामिला तथा कानुन मन्त्रालयको मन्त्रीज्यूले भनिरहेको सुन्छौँ। अन्य प्रदेशको कानुनहरूको विधेयकहरूसँग हामी तालमेल गराउनुपर्छ। हामी यस्ता कुराहरू अन्य प्रदेशमा हामी पाइरहन्छौँ। यो दलित सम्बन्धी प्रतिनिधित्वका कुराहरू समितिमा प्रतिनिधित्व गर्ने, तर हामी गण्डकी प्रदेशमा धेरै विधेयकहरूमा, कानुनहरूमा यो पाइरहेका छैनौँ। हामी त्यस्तो कुरामा जान सकिन्छ र अन्य प्रदेशको सिको पनि हामी किन नगर्ने यतातर्फ जान आवश्यक देख्छु। हाम्रो भान्सालाई पहिलो अस्पतालको रूपमा लिने गरिन्छ, जहाँ कृषिबाट उत्पादित वस्तुहरू
प्रयोगमा लगाउने गरिन्छ। सहरमा बस्ने धेरै मानिसलाई पाल्ने भनेको गाउँको मान्छेले नै यो। अझ गाउँमा भन्ने हो भने भन्ने गरेको सुनिन्छ, केही गर्न नसके हली बन्लास। कृषिलाई हेरेको दृष्टिले सम्मानित गौरवको पेसाको रूपमा हेरिने वातावरण सिर्जना गर्न आवश्यक छ, किनकि उनीहरूले परिश्रम गरेका छन् र त हामी खान पाइरहेका छौँ, बाँच्न पाइरहेका छौँ। यो कुरा चान्ने चुन्ने कुरा होइन। ग्रामीण क्षेत्रमा रोजगारी बढाउने, उत्पादन क्षमता बढाई स्वरोजगार हुने भनेको कृषि क्षेत्र नै हो। अब फन्डिङहरूलाई सहरबाट गाउँमा लैजान सकेको खण्डमा गाउँ बाजु रहेको जग्गालाई उत्पादनमा लगाउन सकिन्छ। जसरी हाम्रो आवाज बोली भाषणमा कृषि प्राथमिकतामा पर्छ, त्यसरी नै मन्त्रीमण्डल गठन पुनर्गठन हुँदादेखि लिएर मन्त्रालय सबैको रोजाइमा पर्ने गरेमा र त्यति मात्रै होइन, बजेटमा पनि कृषि क्षेत्रलाई प्राथमिकतामा राख्न आवश्यक देखिन्छ। कृषिलाई उद्योगको रूपमा लगाउन सकिएको छैन। व्यवसाय निर्वाहमुखी छ। अब हामी जीवन निर्वाहमुखी होइन कि आर्जन गर्ने, युवालाई कृषिप्रति श्रमप्रति प्रतिबद्ध गराउने, उत्प्रेरणा दिने, खारिज जानुपर्ने बाध्यताको अन्त्य गर्ने, कृषि क्षेत्रबाट नियमित पारिश्रमिक पाउने अवस्थाको सिर्जना गर्ने, युवाहरूलाई उद्यमशील विकास केन्द्र आवश्यक छ। गोठ सुधार, खोर सुधार, मल बिउ सिंचाई अनुदान, तालिम आदि कुराहरू उत्पादन गर्न चाहिन्छ, उत्प्रेरणा चाहिन्छ। सबै कुराहरू वर्तमान समयमा ठप्प हुँदा कृषि चलायमान छ। यस समयमा मल, कीटनाशक, औषधि, किरा फटाङ्ग्रा, बाली बिमा आदि पहिरोबाट भएको क्षतिपूर्ति गर्ने कुरा, प्राकृतिक विपदबाट संरक्षण आवश्यक देखिन्छ। उत्पादनमा आत्मनिर्भर निर्यात गराउने, अर्ग्यानिक खेती, उच्च स्तरीय खाद्य सुरक्षा आवश्यक देखिन्छ। यस्ता कुराहरूको परिपूर्ति गर्ने कुरामा ध्यान जान आवश्यक छ। पुनः यो विधेयकको समर्थन गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार। माननीय सदस्य श्री दीपक थापा मगरलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री कृष्ण थापा। सभामुख महोदयज्यू, आज हामी प्रदेश कृषि व्यवसायिक प्रबन्ध सम्बन्धी हामी यो बनेको विधेयकमा छलफल गरिरहेका छौँ। त्यसैले यो छलफलमा जुन विधेयक आएको छ, यो हाम्रो गण्डकी प्रदेशको आवश्यकता अनुसार र समय सान्दर्भिक अनुसार, साथै यसलाई हिजोको एउटा यान्त्रिकरण यथार्थवादीबाट हामीले यसलाई रूपान्तर गर्नको निम्ति र हाम्रो गण्डकी प्रदेशलाई एउटा आत्मनिर्भर गर्दै हामी एउटा चाहिँ स्वावलम्बी बनाउन लागि र एउटा सुखी र समृद्धि गण्डकी प्रदेशमा आएको छ। र त्यसैले यो जुन कि हाम्रो यो विधेयकमा मेरो र मेरो पार्टीको पूर्ण समर्थन छ। त्यसैले मैले यहाँ जुन विधेयकमा आएको धारावाहिक मैले सबै मोटामोटी मैले अध्ययन गरेँ र त्यसमा अहिलेसम्म आएको विधेयक जुन आएको छ यो ठिकै छ। र यो जुन कि कार्यान्वयन कसरी जाने र यसलाई कुन ढङ्गबाट परिचालित गर्ने भन्ने कुरा चाहिँ मुख्य हुनेछ कि जुन कि यसरी यो विधेयकहरू आजको दिन मात्रै होइन, हिजो पनि जुन कि चाहिँ राज्य सत्ता चाहिँ जब निर्माण हुन्छ र राज्य सत्ता निर्माण भइसकेपछि सबैभन्दा महत्त्वपूर्ण भनेको विधेयक भनेको र सबैभन्दा मानव जाति एउटा जुन कि रहन र बाँच्नको निम्ति कृषि नै हो। त्यस कारणले नेपाल मात्र होइन कि सम्पूर्ण संसारमा यो हुन्छ। त्यसैले मैले यही विषयमा चाहिँ व्याख्या नगरिकन केही चाहिँ मलाई लागेको जुन यो हाम्रो विधेयकमा मोटामोटी मैले राख्न चाहेँ। हाम्रो देश कृषि प्रधान देश हो, यसमा कुनै अछुतो छैन, सबैले भनेको छ। त्यसकारणले यो नेपाल
पनि एउटा कृषि प्रधान देश, करिब यो देशमा झन्डै 65-70% दिएको छ र यो तथ्याङ्कहरू एकीकृत चाहिँ आएको छैन। तर जोस् हामी त्यति चाहिँ यहाँ चाहिँ सङ्कलनमा त छौँ र यो कृषि प्रधान देश भएको कारणले जुन जनसङ्ख्याको हिसाबले झन्डै 76% हिस्सा कृषिमा नै देशमा निर्भर रहेको छ। कुल ग्रस्त उत्पादन कृषि क्षेत्रमा योगदान 36% बढी नै रहेको छ र व्यावसायिक खेतीको विकास हुँदै गएको त्यसको अत्यन्तै सुस्त र अनि यो टुक्रे प्रणाली निर्वाहमुखी सामन्ती र परम्परागत कृषि प्रणाली हाम्रो देशमा कृषि व्यवसाय भगवानको नै भरोसा छ भन्नु पर्दा केही फरक नपर्ला जस्तो मलाई लागेको छ। जुन यो देशमा मल बिउ पाउने हो कि होइन, यो देशमा कुलो छ पानी जाने हो कि होइन, यो देशमा जुन कतै विषादीहरू चाहिँ हामीले प्रयोग गर्छौँ तर खेतीलाई त्यसले नियन्त्रण गरेर कीटाणु मार्न सक्ने हो कि होइन। र यसरी नै हाम्रो जुन कि यो खालको एउटा बडो डरलाग्दो अवस्था आएको छ र यसरी नै भोलिको दिनमा किसानसँग हामी यो भन्न सक्ने अवस्था छैन कि हिजोदेखि आजसम्म पनि यो न त कुनै यो प्राविधिकहरूले भन्न सक्ने छ न त यो समस्या जुन सेवा केन्द्रहरूले अथवा मन्त्रालयहरूले अथवा तपाईँ हामी माननीय अथवा मन्त्री मन्त्रालयले भन्न सक्ने अवस्था छ। यो खालको अवस्था यसमा रहेको छ। त्यसैले मैले यसको चाहिँ एउटा जुन विषयवस्तु चाहिँ राखेँ कि यसैले चाहिँ यो जुन कि अहिले यो विगतमा भएका जुन कि यो चाहिँ जुन अवस्था थियो तर त्यसलाई अन्त गर्नको निम्ति हामीले यो विधेयक ल्याएको छ। त्यसैले मैले छोटोमा फेरि के पनि राख्न चाहेँ भने अब हामी जुन कि अहिलेको जुन हिजोको राज्य सत्तामा भएका हिजो विगतमा भएका जुन कमी कमजोरीहरू हिजोमा भएका एउटा जुन विषयवस्तुलाई कोट्याएर मात्रै अब हामी सुख पाउनेवाला छैनौँ। त्यही हिजो सामन्तवादलाई दोष दिन्थ्यौँ, हामी पुँजीवादीहरूलाई दोष दिन्थ्यौँ र हिजो कुनै चाहिँ विगतको सरकारलाई र कुनै चाहिँ प्रविधिलाई दोष दिन्थ्यौँ र त्यति मात्रै होइन कि कतै चाहिँ अस्थिर सरकारको बनेको हुनाले पनि सरकार पनि 6-6 महिना बन्ने जुन कि 7 वर्षमा दुनी 8औं प्रधानमन्त्री फोरियो सरकार फेर्यो भनेर दोष दिने चिजहरू छैनन्। कि अझै मलाई यो पनि लाग्छ कि यो हाम्रो चाहिँ जुन कि अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार जुन कि अहिले हामी 2/3 सरकार पनि छौँ र यसैले हामी के प्रतिबद्धता जाहेर गरेका थियौँ भने जुन कि वामगठबन्धन एकता हुँदाखेरि हामी स्थिर सरकार बनाउँछौँ र जनताको चाहिँ सुख सुविधादेखि लिएर सबै चाहिँ हामीले चाहिँ हल गर्न सक्नेछौँ भनेर आएको थियो। त्यसैले यहाँ कसैले दोष दिएर सुख पाउनेवाला छैन। त्यसैले मैले के मात्रै राखेँ भने चाहिँ यहाँ एउटा मलाई एउटा चाहिँ यहाँ त सबै ठिक छ र सबै आएको छ र मलाई एउटा जुन कि यहाँ एउटा खालको जुन कि हिजोको एउटा तथ्याङ्क मैले पाएका थिएँ यो अलि 70-71 सालको जो तथ्याङ्क राख्छ सरकारी तथ्याङ्क अनुसार पनि खेतमा नै काम गर्ने 47% गरिब किसानहरूको जम्मा जमिन 15% जमिन छ भने 5% सामन्त धनी किसानहरूसँग 37% जमिन रहेको छ। जो जमिनमा वास्तविक श्रम गर्दछन् उनीहरूको हातमा जमिन नै छैनन्, जसले जमिनमा काम गर्दैनन् उसको हातमा बढी जमिनहरू रहेको छ। यसैले माननीय चाहिँ दबते विश्वकर्माले भने जस्तो किसानहरूको आन्दोलन त हुने, त्यसैले आन्दोलनमा कतै फेरि कर घटाइदेऊ
भन्ने खालको भएर कतै त्यही चाहिँ हुने खानेहरूको चाहिँ हाम्रो भन्छ कि जस्तो मलाई डर लागेको एउटा चाहिँ यहाँ सजग गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले यसको व्याख्या नगरिकन यसको जुन कि हामीले चाक्ला बन्दीको एउटा चाहिँ जुन व्यवस्था गर्न भनेर आएको छ, त्यसैले मैले चाहिँ यति मात्रै राखेँ कि यो चाक्ला बन्दी चाहिँ जमिनमा हामीले यसलाई चाहिँ एउटा चाहिँ ठुस किसिमको निर्णयहरू गरेर यसलाई कसरी व्यावहारिक किसिमले जाने कि यहाँ त यो तथ्याङ्कले त देखियो जहाँसम्म लाग्छ अहिलेसम्म यो चाहिँ जुन तथ्याङ्क दिएको छ सरकारले, जो हिजोको सरकारले त्यो तथ्याङ्क दिएको छ त्यो त अहिले कहीँ पनि परिवर्तन भएको छैन। त्यसो भएको हुनाले हामीले यदि यो तथ्याङ्कहरूलाई हामीले रूपान्तर गर्न सकेनौँ भने हामी फेरि त्यही गतिमा जानेछौँ कि हाम्रो कहीँ हल हुन सक्ने अवस्था छैन। अर्को यहाँ तथ्याङ्क फेरि अर्को पनि दिएको छ कि हामीले के पनि भनेको छौँ भने हामी करिब 3 वर्षमा हामी खाद्यान्नबाट हामी सुरक्षित हुने, नेपाली जनताहरू खाद्यान्नबाट चाहिँ हामी सुरक्षित हुने र 5 वर्षमा हामी एउटा प्राङ्गिक एउटा खाद्यान्न प्राप्त गरेर हामी के भने आय आर्जनको निम्ति पनि हामी बाहिर पनि दिन सक्ने भन्ने खालको हाम्रो एउटा चाहिँ लक्ष्य छ। यो नेपाल सरकारको पनि लक्ष्य हो, हाम्रो प्रदेश सरकारको मात्र होइन। त्यसैले यहाँ के पनि राखेको छ भने त्यो तथ्याङ्कमा हिमाली भेगमा 43%, पहाडी भेगमा 47.3 र तराई मधेसमा 58% जनता खाद्यान्नका हिसाबले असुरक्षित छन् र जमिनको असमान वितरणको चरित्र जातिगत र क्षेत्रगत रूपमा पनि स्पष्ट देखिन सकिन्न। हिमाली भेगका झन्डै 90 र पहाडमा 97 र तराईमा झन्डै 54% दलितहरूलाई खाद्यान्न अपुग रहेको छ। दलित र असुविधाहीन जनजाति, महिला र धर्म अल्पसङ्ख्याहरूसँग नगण्य मात्रा जमिन रहेको छ र अधिकांश खेती मजदुर एवं सुकुम्बासी यसै समुदायमा रहेको छ। UNDP का अनुसार 92% जमिनको स्वामित्व पुरुषहरू रहेको छ भने महिलाहरूसँग जम्मा 8% जमिन छ। अब यसले के पनि तथ्याङ्क पुष्टि गर्छौँ भने यसले भोलिको दिनमा जुन यो कार्यविधिमा लेखेको उसमा हामीले यसलाई त्यसको चाहिँ तार तर्जन मिलाउन सकेन भने कतै फेरि यसले एउटा समस्याहरूको चाहिँ भड्कामा जान सक्नेछ र हामी फेरि त्यही खालको अवस्था हुन्छ कि जस्तो मलाई लागेको। त्यसैले यसलाई जुन कि अहिले यसको सबै जुन चाहिँ यहाँ देखेको कुराहरू अहिले चाहिँ चाहे चाहिँ यहाँ चाहिँ माननीय सदस्य समय सिद्धियो। धन्यवाद। माननीय सदस्य श्री कृष्ण थापालाई छलफलमा भाग लिन समय दिन्छु। माननीय सदस्य, माननीय सभामुख महोदय, प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न भनेको विधेयक सन्दर्भमा म छलफल गर्न गइरहेको छु। यो विधेयक वास्तवमा गण्डकी प्रदेशको लागि धेरै महत्त्वपूर्ण विधेयक हुनुपर्छ र हो जस्तो मलाई लाग्छ। तर त्यही विधेयकमा हामी यहाँ छलफल गर्न गइरहेका छौँ। सम्बन्धित दलका मान्यज्यूहरूको उपस्थितिले हाम्रो कृषिप्रति दृष्टिकोण र हाम्रो कार्यक्रम के छ भन्ने कुरा मेरो अघिको मञ्चले प्रश्न पार्दछ। यसकारण मैले एउटा नैतिक प्रश्न पनि हामीसँग छ कि गण्डकी प्रदेशको 31% हाम्रो यहाँ बहुमत सङ्ख्या नहुँदा हामीले त्यो कार्यक्रमलाई अगाडि बढाउन मिल्छ कि मिल्दैन, एउटा प्रश्न पनि बनेको छ।
आदरणीय मान्यज्यूहरू, सभामुख महोदयज्यू, वास्तवमा हाम्रो देश धेरै पछाडि पर्नुको कारण के हो त भने घोरे पालो गरी सत्तामा बस्ने अनि सत्तामा बसिसकेपछि आम र विशेष गरेर ठुलो संख्या ओगटेको किसानको विषयमा कार्यक्रम पनि नलाउने, बोल्न पनि नबोल्ने, त्यो भएर नै हामी यो गतिमा आएका छौँ। मैले बाहिर सुनेका थिएँ अहिलेको पनि हाम्रो देशलाई एकदम स्विजरल्यान्ड जस्तो बनाउनका लागि गाँजा खेती गर्ने अनि अर्को केको ब्रान्ड गर्ने र अनि त्यसलाई एकदम लोगो लाएर बेचेर सकिचटाउ नेपाल बनाउने भनेर भनेको मैले पनि सुने। यहाँ त्यस्तै त मैले सुनिनँ। उहाँले भन्न डराएर हो, भन्न खोजेको त्यही हो, भागो खेती गरेर हामीले हाम्रो कृषिलाई प्रवर्धन गर्नुपर्छ भनेर पनि यहाँ भनेको सुनियो। यसकारण मलाई लाग्छ यो विधेयकले त्यो विषयमा बोल्यो कि बोलेन भनेर मैले यसो सैद्धान्तिक रूपमा हेरेँ, बोलेको रहन्छ, ठिकै गर्यो जस्तो मलाई लाग्छ। मैले दुईटा मात्र दृष्टान्त बताउन चाहन्छु। अहिलेको युरोकपमा सबभन्दा बढी गोल गर्ने एउटा गेमको एउटा स्टार खेलाडीले पुरस्कार पाएन, लिएन। किन लिएन भनेर मैले हेरेको, त्यो गेममा एउटा टुरको स्पोन्सर रहेछ कि त्यहाँ, अनि त्यो खेलाडी कम्तीमा के रहेछ 18 वर्ष काटेको हुनुपर्ने रहेछ र 18 वर्ष नकाटेको हुँदा मुनि भएका कारणले गर्दा त्योले पुरस्कार लिएन। कुनै पनि लागू पदार्थ दुर्व्यसन सम्बन्धी त्यति स्ट्रिक्ट मान्छेहरूको सोचाइ रहेछ। अर्कोतिर हामीले हेऱ्यौँ चीनमा अमेरिकी साम्राज्यवादले चिनिया जनताको सबभन्दा मस्किकले बुझिएको थियो, गाँजा र अफिमले बुझिएको थियो। पछि कम्युनिस्ट पार्टीले त्यो गाँजा र अफिमलाई नियन्त्रण गर्नका लागि लामो समयसम्म प्रशिक्षण र चेतना दिनु परेको थियो, जसको परिणाम गाँजाको कारणले अफिमका कारणले गुमेको चेतना फर्काउन ठुलो समय त्यहाँको कम्युनिस्ट पार्टीलाई लागेको थियो। यसकारण हामीले अहिले पनि समाजमा ठाउँमा देख्छौँ, हेर्नुहोस् प्रत्येक घरमा आज अल्कोहोलिक मान्छे छ। आज प्रत्येक टोलमा गाँजा पोको पार्दै दन्काउँदै खाँदैछन्। मैले एउटा सदनमा बोले पनि, मेरो घरको अगाडि, म बस्ने घरको अगाडि एउटा ठुलो समूह छ, त्यसलाई नियन्त्रण हुन्थ्यो कि भनेर मैले बोले, त्यो नियन्त्रण हुने त होइन, मेरो जवाब पनि आएन। यसकारण आज हाम्रो देश यसरी अगाडि बढ्दैछ। यसकारण यो विषयमा मलाई लाग्छ यो विधेयकले सम्बोधन गरेको रहन्छ, त्यसकारण मैले यसलाई समर्थन गर्न चाहन्छु र मैले केही सैद्धान्तिक सवालहरूमा उठाउन चाहन्छु। र सैद्धान्तिक सवालमा सबभन्दा बढी मैले पहिला के उठाउन चाहन्छु त भने यो कृषिहरूको केही ग्रुपहरू बनाएको रहेछ, खाद्यान्न ग्रुप अनि त्यस्तै के ग्रुपहरू बनाएको रहेछ। त्यो करिब धारा 3 मा व्यवस्था भएको छ र मलाई लाग्छ एउटा त्यहाँ समावेश गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो के हो भने बिउ उत्पादन क्षेत्र भन्ने कुरा समावेश गर्नुपर्छ। हामीले अहिले बन्दाको डल्ला बेचेर समृद्धि आउन कम गाह्रो, सम्भावना कम हुन्छ। आज विश्वका कतिपय देशहरूले बिउलाई यो हाइब्रिडमा नियन्त्रण गरेर के गरिरहेका छन्, हरेक ठाउँका किसानहरूलाई नियन्त्रण गरिरहेको छन् र त्यसले वास्तवमा आफ्नो देशलाई समृद्धि बनाउने काम गरेका छन्। त्यसकारण हामीले यो बिउ उत्पादन क्षेत्र एउटा कायम गरौँ र त्यो छुटेको छ। मलाई लाग्छ यो धेरै आवश्यक वस्तु हो र चिज हो, कृषिको एउटा मूल पाटो पनि हो जस्तो मलाई लाग्छ। हामीले ब्रान्ड बेचेर प्रदेशलाई समृद्धि बनाउन सक्छौँ, त्यसकारण यो छुटेको छ जस्तो मलाई लाग्छ। र अर्कोतिर यो कानुन सन्दर्भमा करिब हामी पौराणिकतिरै नै गएका छौँ। हामीले नयाँ व्यवस्था यहाँ केही गरेनौँ जस्तो मलाई लाग्छ। जस्तै जग्गा लिज सम्बन्धमा सरकारी जग्गाको लिज हामीले दिने, तर सेवा शर्तहरू के राख्ने भन्ने कुराहरूमा यहाँ के भनिएको छ त भने ऐन कानुन अनुसार हुनेछ भनेर भनिएको छ। तर अहिले हामीले कृषिलाई व्यावसायिक बनाउँदाखेरि मसँग धेरै कुराहरू चिजहरू आएको देखिन्छ। गाउँमा बस्ने एउटा किसान छ,
सहरमा अथवा जहाँ राम्रो किसिमको परिवर्तन हुन्छ त्यहाँ एउटा ठाउँमा उसले कृषि गर्न चाहन्छ, त्यो आफ्नो जग्गा छैन, अनि बजारमा बसेको धनी किसानको धनी मान्छेहरूको जग्गा उसले ल्याउनु पर्ने हुन्छ र जब उसले त्यसमा खेती गर्छ अनि खेती गरिसकेपछि उसले काम गर्छ, तर सरकारी सेवा सुविधा ल्याउनका लागि ऊ वञ्चित हुँदो रहेछ। हेर्नु, साउले दिँदैन, अनि नदिइसकेपछि के छ त भने उसले 10 वर्ष लिज ल्याउँछ तर त्यसले अनुदानसम्म पाउँदैन। यसकारण मलाई लाग्छ यो कुरालाई अलिकति फराकिलो बनाउनुपर्छ। मलाई लाग्छ कानुनी रूपमा सम्बोधन गर्नुपर्छ। कानुनी रूपमा के गर्नुपर्छ त भने बरु त्यस्तो किसानहरू छ भने उसको भौतिक सम्पत्ति होला अर्को ठाउँको, त्यसलाई राखेर भए पनि त्यो व्यवसाय जे हो किसान जे हो भने त्यसलाई किन नदिनु, त्यो विषयमा पनि कानुन बोल्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्कोतिर कानुनमा यहाँ के देखियो भने केही समस्या आयो भने पशु कार्यालयको र कृषि कार्यालयको हामी किमले पहिलो चरणको मुद्दा टुङ्गाउने हेर्ने भन्ने भनिएको छ। यो कानुनी रूपमा मिल्ने कुरा हो जस्तो मलाई लाग्दैन। त्यसकारण यो ऐन सम्बद्ध नै हुनुपर्छ। कुनै पनि कार्यालयको प्रमुखलाई हामीले न्यायाधीश बनाउन खोज्यौँ भने त त्यो कृषि कार्यालयको हाकिम कृषि कार्यालयको प्राविधिक जस्तो हुन सक्दैन, त्यो त न्यायाधीश जस्तो हुन सक्छ। त्यसले गर्दा त्यससँगै आग्रहपूर्व आग्रह पनि आउन सक्छ। यसले गर्दाखेरि त्यो पाटो जोड्नु हुँदैन जस्तो मलाई लाग्छ। र अर्कोतिर यो पूर्वाधार सम्बन्धमा पनि एउटा व्यवस्था गरिरहेछ। त्यो व्यवस्था वास्तवमा मन्त्रालयले गर्नेछ भनेर यो विधेयकले त्यतै मन्त्रालयतिर फर्काएको रहेछ होइन। त्यसकारण मन्त्रालयले त्यसरी फर्काउनु हुँदैन, हामीले यहाँ व्यवस्था गर्नुपर्छ। यो त्यसको मेकानिजमहरू के हो त्यो व्यवस्था भएन भने वास्तवमा हामीले हाम्रो विधेयकलाई पूर्णता दिन सक्दैनौँ। त्यसकारण यो विषयमा पनि ध्यान दिन आवश्यक छ। र मैले अन्तिममा सबभन्दा बढी जोडदार साथ उठाउन खोजेको कुरा के हो त भने हामीले कृषिमा यदि आमूल परिवर्तन ल्याउन खोजेका हौँ, हामीले भनेकै हो हामीले हाम्रो समाजलाई परिवर्तन गर्नका लागि शिक्षामा जनवादी शिक्षा भन्यो। हेर्नुहोस्, समाज परिवर्तन गर्नका लागि जनवाद समाजवाद र साम्यवाद भन्यौँ, तर हामीले वास्तवमा जनवादमुखी साम्यवादमुखी र समाजवादमुखी नीति र कार्यक्रमहरू ल्याउन सकेनौँ भने कुनै पनि हालतमा हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। त्यसकारण मैले के भन्न चाहन्छु त हो भने हाम्रो कार्यक्रम त्यतातिर केन्द्रित छ कि छैन। आज धेरै जग्गा जमिन कसको नाममा छ? सामन्तको नाममा छ, धनी मान्छेको नाममा छ, तर गरिब मान्छेको नाममा त छैन नि सर। आज हामीले समानताको सिद्धान्त यदि अपनाउने हो भने हक वन कायम गरेर ठुलो जग्गा जमिन ओढेका सामन्तको जग्गा गरिब किसानहरूलाई वितरण गर्नुपर्छ पहिला, र वितरण गरिसकेपछि हामीले कृषिमा परिवर्तन ल्याउने हो भने 2-3टा कुरा गर्नुपर्ने आवश्यकता छ। पहिला कुरो दक्ष प्राविधिकको व्यवस्थापन गर्नु पर्यो। यदि हामीले दक्ष प्राविधिक व्यवस्था गर्न सक्दैनौँ भने वास्तवमा कृषिमा परिवर्तन गर्न सक्दैनौँ, व्यवसायमा परिवर्तन गर्न सक्दैनौँ। आज हाम्रो नेपालको स्थिति हो भने विदेशी यदि उत्पादन गर्ने रामपुर क्याम्पस रहेछ। आजभन्दा मैले 4 वर्ष मैले त्यहाँको तथ्याङ्क हेरेका थिएँ, त्यहाँ 1000 विदेशी उत्पादन हुनुभयो रहेछ अहिलेसम्म। तर उनीहरू नेपालमा कति बसिया छन् भनेर हेर्दाखेरि जम्मा 10-15% मात्रै ती उत्पादित मान्छेहरू त्यो नेपालमा बसिया रहेछन्, सबै विदेशतिर पलायन भएका रहेछन्। त्यसकारण के हो त भने दक्ष प्राविधिकको व्यवस्था गर्न आवश्यक छ। र अर्कोतिर नेपाल एउटा एकान्तै वातावरणीय मुलुक हो। यहाँ कस्तो किसिमको हावापानी छ, कुन ठाउँमा कुन किसिमको खेती हुन्छ, त्यसको एउटा पहिचान गरेर हामीले कृषिका कार्यक्रमहरू अगाडि बढाउन सक्यौँ भने मात्र कृषिमा परिवर्तन ल्याउन सक्छौँ। नत्र यो विधेयकले छुट्याएको बजेट तिनै अलि टाँठाबाट अलि जानेका अलि भनाउँदा चाहिँ खाले जस्ता अलि तह परे आफ्नै पकेटका जस्ता मान्छेले पाउँछन्। त्यसकारण त्यो परिवर्तन होला तर उत्पीडित जनताको हितमा परिवर्तन हुन सक्दैन। त्यसकारण यो उद्देश्यले अलि बढी बोलोस् यही कुरा राख्दै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री लेखबहादुर थापा मगरलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
माननीय सभामुख महोदय, गण्डकी प्रदेशको कृषि व्यवसाय प्रबन्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सैद्धान्तिक छलफल भइरहेको छ र यो सैद्धान्तिक छलफलमा 8 जना मान्यज्यूहरूबाट विधेयकलाई परिष्कृत परिमार्जित गर्न आवश्यक सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ। म प्रथमतः उहाँहरूप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। यो विधेयक 28 दफामा तयार गरिएको छ। सरस्वती पर्दा 1 घण्टा करिबमा सकिन्छ, छलफल बहस गर्दा करिब 3 घण्टामा सकिन्छ होला। तर हाम्रो मन्त्रालयको लागि यो विधेयक धेरै महत्त्वपूर्ण, वस्तुवादी र व्यवहारिक र अहिलेको समय सापेक्षताको हिसाबले आवश्यकीय महसुस गरिएको छ। त्यसकारणले हामीले यो विधेयकलाई यहाँ प्रस्तुत गरिएको हो। यो विधेयकको बारेमा क्याबिनेटमा पनि करिब 3 घण्टा जति लामो छलफल र चाहिँ परिमार्जन गरेर यसलाई परिचित गरिएको छ। त्यसैले यो विधेयकको संक्षेपमै नामले व्यक्त गर्छ कृषि व्यवसाय प्रवर्धन। कृषि व्यवसायलाई कसरी प्रवर्धन गर्ने भन्ने यसको सार तत्त्व हो। त्यसको लागि आवश्यक अवयवहरू सबै विषयहरू दफावार रूपमा यसलाई व्यवस्थित गर्न कोसिस गरिएको छ। गण्डकी प्रदेशमा कृषि व्यवसाय प्रवर्धनका कार्यक्रमहरू कृषि बजार, व्यावसायिक कृषिको करार, अनुदान तथा नियमन सम्बन्धी व्यवस्थाहरूको निश्चित मापदण्ड, विधि र प्रक्रिया अन्तर्गत एकरूपता कायम गर्दै कृषि व्यवसायलाई सहज, सरल, प्रभावकारी, पारदर्शी र व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि यस विधेयक प्रदेशमा पेश गरिएको हो। मैले अघि प्रस्तुत गरिसकेको छु। यसका साथै ऐनको उद्देश्य मसुदाको प्रस्तावनामा पनि थप चाहिँ हामीले प्रश्न पारिरहेका छौँ। मुख्य गरी तोकियो बमोजिमको विषयहरू यहाँ अघि राखिएको छ। हामीले प्रदेश सरकारबाट त्यहाँ पेश गरेर पास हुने गरी नियममा तोकिने गरी व्यवस्था गर्न खोजेका छौँ। ऐनमा व्यवस्था भएका परिष्कृत रूपहरूमा नियम उल्लेख गर्नुपर्ने भएकाले पनि तोकियो बमोजिमको व्यवस्था राख्नु परेको हो। प्रचलित कानुन बमोजिम दर्ता भएका व्यवसायहरू सूचीकृत भएको खण्डमा नियमन तथा तथ्याङ्क राख्न सहज हुने भएकोले हामीले व्यवसाय दर्ता गर्न आवश्यक छ भनेर चाहिँ पनि व्यवस्था गर्न कोसिस गरेका छौँ। कृषि पूर्वाधार सम्बन्धी कार्यक्रमहरू बजेट तथा समयअनुसार फरक हुने भएकाले मन्त्रालयले नै तोक्न सहज हुने भएकोले पूर्वाधार सम्बन्धी कार्यक्रम पनि हामीले यहाँ राखेका छौँ। करार तथा लिज करार सम्बन्धी प्रचलित कानुनले मूलतः मुलुकी देवानी संहिता 74 को व्यवस्थालाई जनाएको छ। यसलाई हामीले चाहिँ हाम्रो सन्दर्भमा चाहिँ केही ठोस र मूर्त बनाउन कोसिस गरेका हौँ। मान्यज्यूहरूले उठाउनु भएको केही विषयवस्तु छन् कि हामीले मुख्य गरी यो विधेयक चाहिँ कृषि उत्पादनको लागि विविधीकरण गर्ने, व्यवसायीकरण गर्ने, कृषि उपजको प्रशोधन र बजारीकरण गर्ने यसको मुख्य उद्देश्य मैले अघि नै बताइसकेको छु। र आयातको प्रतिस्थापन गर्न रोजगारी र स्वरोजगारी, एउटा रोजगार प्रदान गर्ने, अर्को रोजगार दिनुसँगै आफै स्वरोजगार बन्ने, त्यसको सृष्टि गर्ने र कृषि सेक्टरबाट चाहिँ कुल राष्ट्र उत्पादनमा सहयोग गर्ने राज्यलाई, सरकारलाई यसको अर्को महत्त्व छ। मान्यज्यूले उठाउनु प्रश्नमा छोटो म जान्न चाहन्छु। कृषि बीमा चाहिँ हामीले दफा 8 मा चाहिँ भनेका छौँ। कृषि बीमाले के गर्न सक्छ भने विभिन्न प्रकारको चाहिँ बाली वस्तुहरू, पशुधनहरूको क्षति भएको अवस्थामा कृषि बीमाले सहयोग गर्ने हुनाले हामीले कृषि बीमालाई व्यवस्थित ढङ्गले अगाडि बढाउन कोसिस गरेका छौँ। हामीले कार्यक्रम राखिएका छौँ कि सरकार केन्द्रको 75%, हामी प्रदेशबाट 25% गरेर 100% बिमा गर्ने बाली वस्तुहरूमा भनेर चाहिँ हामी कार्यक्रम अगाडि ल्याइसकेका छौँ। त्यसलाई पनि हामीले ऐनै व्यवस्था गरेर जाउँ भन्ने ढङ्गले चाहिँ हामीले यो दफालाई बेच्ने कोसिस गरेका हौँ। यहाँले राख्नु भएको छ
बिचौलिएको नियन्त्रण गर्ने कुरा दफा 13 मा चाहिँ बिचौलिएको बारेमा बोलेको छ। तर बिचौलिया भन्ने शब्द राख्ने कि नराख्ने भनेर चाहिँ धेरै छलफल पनि बहस पनि भयो। अब नकारात्मक शब्दहरू ठ्याक्कै नराखौँ भनेर चाहिँ हामीले बिचौलिया भन्ने शब्द चाहिँ यहाँ राखेनौँ। तर हामी त्यहाँ के भनेका छौँ दफा 13 मा भने अस्वाभाविक मिलीमतो कृषक र उपभोक्ताको हित विपरीत हुने कार्यहरू चाहिँ गर्न नहुने, मूल्यमा चाहिँ मूल्याङ्कन गर्न नहुने भन्ने चाहिँ त्यहाँ सङ्केत गरिएको छ। त्यो बिचौलियामाथि गरेको सङ्केत हो। अनि हामीले अर्को व्यवस्था के गर्न खोजेका छौँ भने जमिन चाहिँ लिज करारमा लिन सक्ने अनि व्यवसायिकले गरेको उत्पादनहरू चाहिँ फेरि त्यसको पनि चाहिँ करार गर्न सकिने। जस्तै मानौँ चाहिँ 100 बोट सुन्तला छ भने व्यवसायीहरूले चाहिँ ल मानौँ चाहिँ एउटा बोटलाई 1000 भने चाहिँ 1 लाख भन्दा बढीमा भनेर चाहिँ भन्न पायो। अनि कसैले 1 लाख 10 देला, कहिले 1.5 लाख देला, कहिले 2 लाख देला। यसरी चाहिँ व्यवसायलाई लाभ हुने गरी हामीले चाहिँ आफ्नो व्यवसायको पनि लिज गर्न सकिने, जमिन नहुने तर कृषि पेसामा आबद्ध हुन्छु भन्ने किसानले चाहिँ जमिन हुनेहरूको जग्गा चाहिँ भाडामा लिन सकिने, जसलाई हामी लिज करार भन्छौँ, त्यो गर्न सकिने गरी पनि व्यवस्था गर्न कोसिस गरेका छौँ। यो सम्बन्धमा फेरि चाहिँ मुलुकी संहिताले पनि यो करार लिज सम्बन्धी व्यवस्था मुलुकी संहिताले पनि बोलिरहेको अवस्था छ। अर्को के छ भने हामीले अनुदानलाई सुव्यवस्थित गर्नको निम्ति दफा 19 ले चाहिँ हामीले चाहिँ यो 26 र 27 को निर्देशिका निर्माण गर्न सकिने पनि व्यवस्था गरेका छौँ। किनभने मन्त्रालयले धेरै जसो तपाईँलाई थाहा छ हामीले चाहिँ कार्यविधि निर्माण गर्छौँ, निर्देशिका निर्माण गर्छौँ, कार्यविधि निर्माण गर्छौँ, मापदण्ड निर्माण गर्छौँ। यो विषयलाई हामीले ऐनमै व्यवस्था गर्न सक्यौँ भने सही हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले ऐन निर्माण गरिसकेपछि, विधेयकलाई ऐनमा रूपान्तरण गरिसकेपछि, हामीले नियमलाई चाहिँ हामीले न्यायालयमा व्यवस्थित गरिसकेपछि अनि यो सम्बन्धित चाहिँ निर्देशिकाहरू, कार्यविधि, मापदण्डहरू निर्माण गरिएपछि यो ऐनकै एउटा खण्डको रूपमा मतलब चाहिँ अगाडि आउनेछ। र त्यस कारणले हामीलाई चाहिँ यसलाई अन्यलाई व्यवस्थित गर्नको निम्ति त्यो कार्यक्रम मतलब त्यो किसिमको दफाहरू हामीलाई जरुरी भएको छ। र मानवीय विषय उठाउनु भएको छ भूमि ब्याङ्कको कुरा, अनि जग्गा वर्गीकरण गर्ने कुरा, भूमिलाई जग्गा दिने कुरा, यो कुरा चाहिँ यो विधेयकमा आउन नमिल्ने रहेछ। यो विधेयकमा चाहिँ विशुद्ध कृषि व्यवसायसँग सम्बन्धित भएको हुनाले हामीले चक्लाबन्दीको कुरा चाहिँ त्यहाँ ल्याएका हौँ। हाम्रो चक्लाबन्दी भनेको चाहिँ घर घरेडी निर्माण गर्न होइन, हामीले चाहिँ कमसेकम 10 वर्ष न्यूनतम चाहिँ उत्पादनमा सहभागी हुन् व्यवसायीहरू भन्ने उद्देश्यले किन्न खोजेका छौँ। त्यो पनि हामी चक्लाबन्दीको कुरा चाहिँ त्यो चाहिँ व्यवसायसँग सम्बद्ध भएको हुनाले यहाँ ल्याएका हौँ। त्यो विशुद्ध कृषि उत्पादनसँग बढी सम्बन्धित छ। तर यो भूमि ब्याङ्क, जग्गा वर्गीकरण, भूमि जस्ता चाहिँ विषय चाहिँ हामी एकीकृत भूमि विधेयक तयार गर्दैछौँ। त्यो विधेयकमा आउनेछ। त्यसको पनि हामी प्रारम्भिक खाकाहरू, प्रारम्भिक ड्राफ्ट चाहिँ तयार गरिसकेका छौँ। हामीले एकीकृत भूमि विधेयकमा त्यो विषय ल्याउनेछौँ। यी सबै विषय चाहिँ पर्छन्। भूमि बैङ्कको बारेमा चाहिँ केन्द्रीय भूमि विस्तार मन्त्रालयले पनि त्यसको विधेयक तयार गर्दैछ। त्यो पनि हामीलाई रिफरेन्स हुनेछ। यो आधारले हामी विधेयकमा व्यवस्थित गर्ने छौँ भनेर चाहिँ म यहाँ प्रतिज्ञा व्यक्त गर्न चाहन्छु। अब हाम्रो मन्त्रालयको लागि एउटा महत्त्वपूर्ण विधेयक चाहिँ एकीकृत भूमि विधेयक महत्त्वपूर्ण हुनेछ। हामी त्यतातर्फ पनि हामी ओरिएन्टेसन भइरहेका छौँ। विधेयकले चाहिँ ठुला व्यवसायलाई मात्रै सहयोग गर्छ कि भन्ने एउटा आशंका छ। हामी ठुलो व्यवसायीलाई पनि सहयोग गर्नु पर्ला, तर ठुलो व्यवसायलाई हामीले ऋणमा सहुलियत दिने त्यतातर्फ हामीले ओरिएन्टेसन गरिरहेका छौँ। जस्तै हामीले चाहिँ अहिले पनि हामीले 50 लाखसम्म ऋण लिने चाहिँ कृषि दिने व्यवसायीहरूलाई जसले पेसामा आबद्ध भइरहेका छन् उसको हामीले चाहिँ 5% चाहिँ ब्याजमा अनुदान दिने भनेर कार्यविधि बनाएको छ। एकीकृत कार्यविधि सोही बमोजिम चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। अनि सानालाई हामीले अनुदानको कार्यक्रम, सानो व्यवसायलाई अनुदान सहयोग कार्यक्रम राखिरहेका छौँ। त्यो चाहिँ हामी सानो व्यवसायलाई पनि सपोर्ट गर्ने कार्यक्रम हामीले चाहिँ अगाडि बढाइरहेको अवस्था छ। अब स्थानीय तहमा समितिको विषय जो उठाउनु भएको छ, अब स्थानीय तहको शाखा महाशाखाको चाहिँ त्यहाँको चाहिँ प्रमुख अनि ज्ञान केन्द्र, विधि केन्द्रका चाहिँ प्रमुखहरू पनि भन्नुपर्छ कि भनिरहनु भएको छ। यो चाहिँ यो बारेमा चाहिँ अब ज्ञान केन्द्र र विधि केन्द्रको प्रमुख चाहिँ हाम्रो मन्त्रालयको मातहतको चाहिँ कार्यालय भयो, निकाय भयो। त्यस कारणले स्थानीयलाई चाहिँ त्यहाँ राख भनेर चाहिँ हामी अनिवार्य त्यो डिक्लेयर गर्न सक्दैनौँ र हुन्न पनि।
फेरि चाहिँ त्यहाँ निर्माण गर्ने समिति चाहिँ स्थानीय तहले नै व्यवस्था गरी बमोजिम हुने गरी हामीले व्यवस्था गरेका छौँ। त्यहाँ हामीले यो बनाऊ भनेर चाहिँ प्लानिङ दिन त्यति धेरै उत्तम नहोला, तर हामीले कृषि व्यवसाय प्रबन्धन समिति निर्माण गर्न चाहिँ हामीले बाटो खोलिदिएका हौँ, जसले चाहिँ स्थानीय तहमा चाहिँ आफ्नो चाहिँ उत्पादन सेक्टरमा बढीभन्दा बढी भूमिका निर्वाह होस् भन्ने उद्देश्यले त्यसो गर्न खोजिएको हो। जहाँसम्म चाहिँ भण्डार गृह कोल्ड स्टोरको कुराहरू छन्, हामीले दफा 5 मा त्यो व्यवस्था गरेका छौँ। त्यहाँ कृषि उत्पादहरूको चाहिँ भण्डारमा राख्ने कोल्ड स्टोरेज गर्ने कुराहरूको त्यहाँ व्यवस्था गर्न कोसिस गरेका छौँ। अब बिउ उत्पादन क्षेत्र छुट्यो कि भनेर पनि भन्नुभएको छ। हामीले दफा छलफलको क्रममा पनि विधेयक समितिमा पनि विषय छलफल गर्न सकिन्छ, राख्नु भने चाहिँ यो पनि नसक्ने कुरा भने राख्न सकिन्छ। तर हामीले अनुसूची 2 मा कृषि व्यवसाय भनेर चाहिँ हामीले एउटा व्यवस्था गरेका छौँ। कृषि व्यवसायमा चाहिँ हामीले अब बिउ उत्पादन, बिर्ना उत्पादन लगायतको चाहिँ माछाको भुरा उत्पादन लगायतको विषय धेरै विषय छन्। चाहिँ हामीले बिउ भन्ने बित्तिकै खाद्यान्नको मात्रै बिउ बुझ्छौँ होइन, हामीले चाहिँ खाद्यको बिउ, बागवानी सेक्टरको बिउ, तरकारी लगायतको विषय चाहिँ क्षेत्रको बिउ भयो, त्यसपछि बेर्ना भयो, अनि त्यसपछि चाहिँ पशु पन्छीहरूको चाहिँ भुरा भयो होइन, त्यो सबै विषय नस्ल सुधारको कुराहरू पनि त्यो बिउमा पर्छन्। यो सबै कुराहरू चाहिँ फेरि के छ भने हामीले एउटै कुरा धेरै कुरा राख्न नसक्ने भएको हुनाले हामीले कृषि व्यवसाय भनेर चाहिँ एउटा अनुसूची 2 मा राखेका छौँ। मलाई लाग्छ त्यसले त्यो विषयले चाहिँ अब विपणन क्षेत्रलाई चाहिँ समर्थ होला जस्तो मलाई लागिरहेको छ। अब कार्य प्रमुखलाई चाहिँ अब न्यायाधीश बनाउनु हुन्न भन्ने सुझाव पनि दिनुभएको छ। अब हामीले चाहिँ के छ भने काम गरिसकेपछिको अवस्थामा कुनै सन्दर्भमा काम सही नियतले गर्दा गर्दै व्यवसायीहरूले गलत गर्न सक्छन्। त्यस्ता व्यवसायीहरूलाई चाहिँ हामीले कुनै न कुनै विधिबाट नियमन गर्नुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ हामीले दफा 12-13 तिर चाहिँ त्यो व्यवस्था गरेका छौँ। त्यो दफा 12-13 बमोजिमको कार्यक्रमलाई चाहिँ व्यवसायीहरूले गडबड गर्यो भने कारवाही गर्ने अधिकार चाहिँ हामीले कार्य प्रमुखलाई दिनुपर्छ। फेरि यो कार्य अरू किसिमको कार्य होइन कि त आर्थिक चाहिँ दण्ड जरिमानाको सम्बन्धीको कार्य मात्रै हो, जहाँ बढी मात्रा चाहिँ अनुदानको कार्यक्रमहरू आर्थिक कारोबार बढी हुन्छन्, त्यही मार्फतै गर्दा ठिक हुन्छ होला भन्ने उद्देश्यले यसलाई हामीले व्यवस्था कोसिस गरेका हौँ। अब पूर्वाधारको बारेमा मन्त्रालयले गर्न नहुने भन्ने कुरा छ। कृषिसँग सम्बन्धित पूर्वाधारहरू जस्तै साना सिँचाइ जस्तै भयो, कृषिसँग चाहिँ यो व्यवसायसँग सम्बन्धित चाहिँ अब कोल्ड स्टोरेजको कार्यक्रमहरू, कृषि चाहिँ अब यो चाहिँ बजारसँग सम्बन्धित चाहिँ सङ्कलन केन्द्र हो, हाट बजार चाहिँ यो जस्ता विषयहरू लगायतका चाहिँ अन्य चाहिँ थोक बजार चाहिँ खुद्रा बजार जस्ता बजारको कार्यक्रमहरू निर्माण गर्नु पर्यो भने मन्त्रालयले नै गर्नुपर्छ। अहिलेसम्म गर्दै पनि आएको छ। अब एउटा चाहिँ मन्त्रालयको कार्यक्रम अर्को मन्त्रालयबाट सम्भव नहोला भन्ने उद्देश्यले चाहिँ हामीले त्यहाँ राख्न कोसिस गरेका हौँ। त्यसैले अब मैले धेरै कुरा चाहिँ मान्यज्यूले जो राख्नु भएको छ सही सुझावहरू प्राप्त हामीले गरेका छौँ, सही दिनुभएको छ। हामीले मूलभूत रूपमा चाहिँ यो 12वटा जति भनौँ न 12वटा जति चाहिँ विषय चाहिँ हामीले तोकी बमोजिम भनेर राखेका छौँ। यो किन यसो राख्नु पर्यो भनेर भन्नुहुन्छ भने चाहिँ जस्तै कतिपय चाहिँ विषय के हुने रहेछ भने यो कृषि उपजहरूको चाहिँ क्षेत्र तोक्ने बारेमा हामी अहिले भर्खरै यो क्षेत्रमा चाहिँ यो कृषिको उत्पादन चाहिँ गर्नुपर्छ भनेर ऐनले व्यवस्था गर्न नमिल्ने रहेछ। त्यो पछि हामीले चाहिँ एउटा मूलभूत चाहिँ विषय राखेर व्यवस्थित गरेर चाहिँ नियमावलीमा तोक्नुपर्ने विषय भएको हुनाले हामी त्यसरी राख्न कोसिस गरेका हौँ। जस्तो अब चाहिँ कृषि व्यवसायमा चाहिँ ऋणको कुरा पनि, ब्याङ्कमा अनुदान दिने कुराहरू पनि, सहुलियत दिने कुराहरू पनि यो चाहिँ आर्थिकसँग सम्बन्धित छ। त्यसको अङ्क घटिबढी हुनेसँग सम्बन्धित पनि छ। त्यो विषयलाई अहिले हामीले ट्याकेट तोक्न यहाँ मिलेन। समर्थन मूल्यको कुरा पनि छन्, हामी तोकिबहनु भनेका छौँ। त्यो पनि हामीले अहिले नै यो वस्तुको मूल्य यति हो भनेर चाहिँ अहिले तोकेर त्यो फलदायी हुँदैन, कायम हुन दिगो हुन, पछि चेन्जेबल हुन्छ, त्यो परिवर्तन भइरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ अब समर्थन मूल्यको कुराहरू तोकिसकेपछि बिक्री भएको अवस्थामा राज्यले नै किन्नुपर्ने त्यस्तो स्थिति हुन्छ। त्यसले प्रदेश सरकारमा को चाहिँ अब चाहिँ राजपत्रमा प्रकाशित गरे अनुसार हुने गरी पनि हामीले त्यस्तो गर्नुपर्ने स्थिति त्यहाँ छ। अब बिमा सम्बन्धीको विषयवस्तु पनि हामीले तोकिबहल हुने किन राखेका छौँ भने बिमाको कुरा पनि अहिले हामीले 25% गरेर किनेको 100% बिमा कृषि बिमा गर्ने भनेका छौँ। यो विषय हामीले चाहिँ अब यहाँ चाहिँ त्यति धेरै व्यवहारिक वस्तु नहुनाले चाहिँ हामीले नियममै तोकेर जानुपर्छ भनेर राखेका छौँ। यो लगायतको विषय जो छन् कृषि व्यवसाय प्रबन्धनसँग सम्बन्धित विषयहरू, बजारको चाहिँ दर्ता नवीकरण शुल्कको चाहिँ शुल्क घटिबढी भइरहने कुराहरू, त्यसपछि अब चाहिँ बजार सञ्चालन सम्बन्धीको मापदण्डहरू, त्यसै गरी चाहिँ अब
चक्लाबन्दीसँग सम्बन्धित चाहिँ त्यसको विरोध किसिमको चाहिँ कार्यक्रमहरू छन्। हामीले चाहिँ विगत कार्यविधि पनि बेइज्जती गरेका थियौँ। त्यसलाई हामीले नियमले नै बेइज्जती गरेर जानुपर्छ भनेर चाहिँ हामीले यहाँ सबै कुरा राख्न कोसिस गरेनौँ। यसै लगायतको विषय जो राख्नु भएको छ, मलाई लाग्छ यो तोकी बमोजिम विषय चाहिँ हामीले केही विषय नियमलीमा तोकेर जानुपर्ने, त्यो एउटा व्यवहारिक हुने, वस्तुवादी हुने, त्यसो हुनाले चाहिँ गर्न सकिने गरी व्यस्त गर्न कोसिस गरेका हौँ। र हामीले अर्को के छ भने हामीले चाहिँ मुख्य गरी चाहिँ हामीले नियमावली सँगै हामीले निर्देशिका मापदण्ड कार्यविधि मापदण्ड निर्माण गरेर जाँदाखेरिको अवस्थामा हाम्रो व्यवसायलाई समयानुकूल परिमार्जित गर्दै जान सकिने कार्यक्रमहरूलाई, नीति योजनाहरूलाई र नयाँ नयाँ योजना निर्माण गर्दै जानुपर्ने त्यो स्थिति भएको हुनाले चाहिँ मन्त्रालयले नै यो ऐनको र नियमावलीको परिधिभित्र रहेर चाहिँ हामीले आवश्यक निर्देशिकाहरू मापदण्डहरू चाहिँ कार्यविधिहरू मापदण्डहरू निर्माण गर्न सकिने व्यवस्था गरेका छौँ। यो सबै विषय जो मान्यज्यूले यहाँ सुझाव दिनुभएको छ, यो सुझावप्रति म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र धेरै विषय चाहिँ विधेयक समितिमा नै दफावार छलफल हुनेछन्। हामी अन्तमा पनि चाहिँ छिटै छलफल गर्नेछौँ। त्यसैले अब मलाई लाग्छ चाहिँ यो प्रक्रिया बमोजिम 2-3 दिनको अवधिमा को पछिपछिमा चाहिँ अब छोटो अवधि लिएर चाहिँ विधेयक समितिले छलफल गरेर प्रतिवेदन पेश गरिसकेपछि यही सेसनमा चाहिँ यो विधेयक पास हुनेमा म पूर्ण रूपमा चाहिँ विश्वस्त हुँदै यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मान्य सभामुख मार्फत यहाँ सबै मान्यज्यूहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै मेरो संक्षिप्त विषय अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री लेखबहादुर थापा मगरलाई मिति 2077 साल असोज 16 गते सभामा प्रस्तुत भई सामान्य छलफल समेत भएको कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक दफावार छलफलको लागि विधान समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले सम्मानित सभामा मिति 2077 साल असोज 16 गते प्रस्तुत भएको र मिति 77 साल असोज 18 गते सभामा विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत भई सामान्य छलफल समेत भएको कृषि व्यवसाय प्रबन्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 खण्ड ख बमोजिम दफावार छलफलका लागि विधायन समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ कृषि व्यवसाय प्रवर्धन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक दफावार छलफलको लागि विधान समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। विधेयकमा संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले गण्डकी प्रदेश सभा नियमावलीको नियम 110 बमोजिम 72 घण्टाभित्र आफूले पेश गर्न चाहेको संशोधन सहितको सूचना प्रदेश सभा सचिवालयमा पेश गर्न सक्नुहुनेछ। उक्त विधेयक संशोधनको समयावधि समाप्त भएपछि मात्र विधान समितिमा छलफल प्रारम्भ हुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले मिति 2077-6-13 गते प्रस्तुत गर्नुभएको महालेखा परीक्षाको वार्षिक प्रतिवेदन 2077 छलफलको लागि गण्डकी प्रदेश सभा नियमावली 2074 को नियम 201 को उपनियम 2 बमोजिम सार्वजनिक लेखा समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले
मिति 2077 6 महिना 13 गते प्रस्तुत गर्नुभएको मुख्य न्यायाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदन छलफलको लागि गण्डकी प्रदेश सभा नियमावली 2074 को नियम 201 को उपनियम 2 बमोजिम विधायन समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई सहमति जनाइदिन अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असोज 25 गते दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।